लास्ट विकमा छलफल गर्यौं र आज त्यस्तै जोडेर चाहिँ हामी अलिकति आज रेसिस्टेन्स, कन्फ्लिक्ट र कमन पुल रिसोर्सेसमा चाहिँ छलफल गर्नेछौँ र यो स्टार्टरको लागि चाहिँ म बसन्त पन्तलाई अनुरोध गर्छु। धन्यवाद राजेश दाइ। सबैजनालाई नमस्कार। मेरो नाम बसन्त पन्त हो। म चाहिँ अहिले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रमा काम गर्छु, कार्यक्रम अधिकृत छु। यो चाहिँ मैले खास विगतमा 2014 सालदेखि लिएर अहिलेसम्म चाहिँ आफूले केही प्राविधिक विषयमा चाहिँ मेरो संस्थासँग आबद्ध रहेर आफ्नो एकाडेमिक इन्ट्रेस्टमा गरेका कामहरू र सिकाइहरू र केही कुरा सिक्न पनि मन लागेको हुँदा अनि यो विषयलाई चाहिँ ल्याएर अब के आफ्नो सिकाइहरू अनुभवहरूलाई पनि सेयर गरौँ र केही चाहिँ अझ ज्ञान वृद्धि गरौँ भनेर त मैले चाहिँ गत हप्ता राजेश दाइलाई चाहिँ म यसमा प्रेजेन्ट गर्न इच्छुक छु भनेर चाहिँ राजेश दाइले एग्री गर्नुभयो। यहाँ गर्न खोजेको के भने चाहिँ तपाईँको हाई एल्टिच्युड रिसोर्स, हाई एल्टिच्युड एरियामा, पहाडी एरियामा, हिमाली एरियामा जहिले पनि तपाईँको यो सार्वजनिक स्रोतहरूको न्यायोचित व्यवस्थापन, न्यायोचित बाँडफाँडमा जहिले पनि द्वन्द्व र प्रतिरोधका अवस्थाहरू देखेका छन् मेरो 2014 सालको अनुभवदेखि लिएर। त्यसैको सेरोफेरमा रहेर म के अनुभवहरू सेयर गर्छु र यो अनुभव चाहिँ मेरो हेर्नुभयो भने मेरो चौरी गाई अहिले पाँचथर इलाम र ताप्लेजुङको चौरी गाईसँग सम्बन्धित रहेर उसलाई केस इक्जाम्पल लिएर मैले चाहिँ त्यसमा चाहिँ गर्न खोजेको छु। अब तपाईँ हेर्नुभयो भने यो द्वन्द्व भनेको अब द्वन्द्व, प्रतिरोध र सहकार्य कसरी तपाईँको द्वन्द्व चाहिँ के कुराले ड्राइभ गर्छ होइन। एउटा तपाईँको द्वन्द्वलाई त रिसोर्सलाई तपाईँको सार्वजनिक स्रोत साधनहरूलाई चाहिँ ड्राइभ गर्ने भनेको तपाईँको एउटा स्रोत रहेछ कि स्रोत कोसँग छ, स्रोत कस्तो किसिमको छ र ज्ञान कतिको छ। द्वन्द्वका तपाईँका प्रकार हेर्नुभयो भने द्वन्द्व व्यवस्थापन गर्ने तपाईँको स्टेक होल्डरहरू हेर्नुभयो भने त्यो स्टेक होल्डरहरूले द्वन्द्वलाई कसरी ड्राइभ गर्छन् भन्ने कुरा एउटा निर्भर पर्ने 3टा कुरा देखिन्छ मेरो अनुभवले। एउटा चाहिँ स्रोत जसँग राम्रो स्रोत छ ऊ चाहिँ अलि बढी चाहिँ तगडा हुने र अलि स्रोत अलिक कम हुने। स्रोत भनेको अब भनौँ न पैसा भयो, तपाईँको इन्फर्मेसन भयो। अर्को चाहिँ नलेज, विषय वस्तुमा चाहिँ नलेज भएको कुराहरू होइन। अब चौरी सम्बन्धी छ भने कसलाई कतिको नलेज छ र ज्ञान कतिको छ, त्यसको प्राविधिक ज्ञान, त्यसको राजनीतिक ज्ञान, त्यसको सामाजिक ज्ञान र त्यसको सांस्कृतिक ज्ञानहरू त्यसले पनि फरक पार्ने भयो। अर्को चाहिँ तपाईँको इन्फ्लुएन्स क्यापासिटी, त्यो स्रोत र ज्ञान पनि नभएको तर नेटवर्क र इन्फर्मेसनले चाहिँ तपाईँको त्यसलाई प्रभाव पार्न सक्ने पनि एउटा चाहिँ स्रोतको चाहिँ त्यो हुँदो रहेछ। यसैको सेरोफेरमा यसै चक्रमा रहेर प्रतिरोध हुने कुरा, प्रतिरोधले द्वन्द्व निम्त्याउने कुरा र द्वन्द्वलाई चाहिँ कसरी हामीले सहकार्यमा चाहिँ बदल्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ सेरोफेरमा मैले अनुभवहरू मात्रै सेयर गर्न खोजेको हो। मेरो चाहिँ होल प्रस्तुति चाहिँ यसै वरिपरि घुमिरहनेछ। अब तपाईँले हेर्नुभयो भने प्रतिरोध, द्वन्द्व र सहकार्य भनेको अघि मैले भनिहालेँ मेरो पाँचथर इलाम र ताप्लेजुङ जिल्लाको पाँचथरलाई बेसी मानेर पाँचथरको चौरी गाईहरूको र त्यहाँका स्टेक होल्डरहरू, एक्टरहरूसँग सम्बन्धित रहेर हुन्छ। कन्फ्लिक्टिभ क्लेम भन्छ नि हामीले चाहिँ अब द्वन्द्वीय तपाईँको क्लेमहरू चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो समाजमा नेपालको हिमाली क्षेत्रमा चाहिँ जहिले पनि एउटा चाहिँ छुटिन नसक्ने भागको रूपमा रहेको छ क्या। स्रोतको सुशासनको हिसाबमा हेर्ने हो भने चाहिँ जहिले पनि द्वन्द्व चाहिँ बढी नै राखेको हुन्छ। अझ तपाईँले हेर्नुभयो भने यो चाहिँ द्वन्द्व कुन ठाउँमा बढी हुँदो रहेछ भने तपाईँको हाई भ्यालु प्रडक्टहरू जहाँ चाहिँ सामान्य जीविकोपार्जन भन्दा पनि तपाईँको यदि पैसा आम्दानी लिबरेटिभ इन्कम आउने ठाउँमा बढी भयो भने त्यस्तो ठाउँमा बढी देखिन्छ। तपाईँले हेर्नुभयो भने त्यसो छ है। मेन चाहिँ त कसरी हुँदो रहेछ त्यसको कारणहरू के रहेछन् भनेको अब ब्ल्याङ्केट एप्रोचमा हाम्रा नीति नियमहरू बन्दिने होइन। अर्को तपाईँको लेक अफ रिकग्निसन अफ लोकल कन्टेक्स्ट भन्छ होइन। तपाईँको सामुदायिक को परिस्थिति कस्तो छ, त्यहाँको लोकल परिस्थिति होइन, त्यहाँको चाहिँ गाउँले परिस्थिति कस्तो छ होइन, त्यसमा त्यहाँका चाहिँ कस्टमरी प्र्याक्टिसहरू कस्ता छन्, यो कुराहरूलाई चाहिँ हामीले त ब्ल्याङ्केट एप्रोचमा जब पोलिसी गर्छौँ त्यसले चाहिँ अलि नै गडबडै गर्छ। इक्जाम्पल दिन खोजेको मैले पाँचथरको याकको हो, यासगुममा पनि हामीले गरेको 2014मा थियो। अब राजेश दाइ हामीहरू मिलेर त्यहाँ एउटा अनुसन्धान पनि गरेका थियौँ, त्यसमा पनि द्वन्द्वको किसिमहरू थिए। तर अहिले फोकस हुने याकमा बढी फोकस गर्छु। अब तपाईँले अब हेर्नुभयो भने अब ट्रान्सह्युमन सिस्टम भन्छ होइन। अब गर्मीमा माथि जाने, जाडोमा तल आउने सिस्टम चाहिँ चौरीको एउटा जीविकोपार्जन आर्जन गर्ने अभिन्न रणनीतिको हिसाबमा चलिरहेको छ होइन। भने हिमाली भेगका समुदायहरूमा
अर्को हेर्नुभयो भने दुईटा त्यसमा देखिने तपाईँको एउटा रिसोर्स कस्तो रिसोर्स बारेमा कुरा गर्छौँ भन्दा हामीले चाहिँ फरेस्टको रिसोर्स र रेन्जल्यान्ड रिसोर्सेसहरू दुईटा चाहिँ कमन पुल रिसोर्सेस त्यहाँ देखिन्छ मेनली अहिले स्थिति हेऱ्यो भने चौरी चाहिँ माथि हायर एल्टिट्युडमा गयो भने चाहिँ त्यहाँ खर्कोहरू देखिने अलि तल आयो भने सामुदायिक वनहरू भेटिने राष्ट्रिय वनहरू भेटिने कम्युनिटी वनहरू भेटिने गरेको छ। त्यसपछि हेर्नुभयो भने यो चाहिँ तपाईँको चौरी गाई चराउने जुन प्रोफेसन छ व्यवसाय छ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यसलाई एउटा फरक किसिमको तपाईँको अप्रोच यसले चाहिँ लिएको देखिन्छ जसले गर्दाखेरि तपाईँको सेमी नोम्याडिजम भनौँ न एकै ठाउँमा बसी नराख्ने कि तपाईँको हिँडिराख्ने गर्मीमाथि जाने तल चाहिँ जाडोमा तल आउने गर्दाखेरि यसले चाहिँ भेरियस स्टेक होल्डरहरूसँग धेरै चाहिँ भनौँ न एक्टरहरूसँग चाहिँ एक्सपोज हुने एक्सपोजले चाहिँ कन्फ्लिक्ट गर्ने यसको लागि त अब कमन पुल रिसोर्सेसको लागि होइन सार्वजनिक स्रोत साधनहरूको लागि नै हुने गरेको देखिन्छ। अब यो तपाईँको हेर्नुभयो भने कन्फ्लिक्ट विथ लोकल स्टेक होल्डर भनेर कन्टेक्स्ट भन्यो होइन के समस्या कहाँनिर हुन्छ भन्दा एउटा वन विनाशको समस्या भयो र वातावरणलाई चाहिँ नकारात्मक असर पार्ने अर्को कुरा छ र इन्क्रोचमेन्ट र कन्स्ट्रक्सन अफ पर्मानेन्ट स्ट्रक्चर भन्ने केही भौतिक पूर्वाधारहरू जस्तै अब ऐलानी जग्गा भन्ने अब सानो गोठ लगाउँछु भन्ने तर भोलि पर्सि गएर त्यहाँ चाहिँ पर्मानेन्ट स्ट्रक्चर कन्क्रिटका घरैहरू व्यवस्थापन गर्ने किसिमका देखिएका छन् अनुभवले हेर्ने हो भने। अर्को तपाईँको अहिलेको नयाँ न्युली फर्म रिसोर्स गभर्नेन्स स्ट्रक्चर छ अहिले गाउँपालिका नगरपालिका होइन वडा कार्यालय त्यसले चाहिँ नयाँ किसिमको ट्याक्स लगाएको रोयल्टी लगाएको छ र पहिलाका तिब्बतीय व्यवस्थाहरू पनि त्यहाँ देखिएका छन् उठाएको पैसा उठाएको र त्यो डबल ट्याक्सेसनको कुराले पनि अलिक द्वन्द्व निम्त्याएको छ। त्यो हेर्दाखेरि तपाईँको यो केस कहाँ फोकस हुन्छ भन्दाखेरि हामीले चाहिँ यसले गर्दाखेरि व्यवसाय चाहिँ खस्किँदो अवस्थामा र केही प्राविधिक कुराहरूले केही चाहिँ राजनीतिक कुराहरूले र केही सामाजिक कुराहरूले व्यवसाय खस्किँदो अवस्थामा र जीविकोपार्जनको त्यो हाई एल्टिट्युड कम्युनिटीको जीविकोपार्जन चाहिँ अलि भनौँ त्यसमा चाहिँ नकारात्मक असर परेको अवस्थाबाट कसरी द्वन्द्वलाई चाहिँ सहकार्य र सहयोगमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर बुझिन खोजेको छ होइन। यहाँ हामीले जेनरली हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको यो एक्टरहरू बिचको इन्ट्रेक्सन कतिवटा एक्टर हामीले भेटेका थियौँ र कतिवटा कस्तो किसिमको इन्ट्रेक्सन भयो तिनीहरूको बिचमा अनि तिनीहरूको बिचमा भएको द्वन्द्व चाहिँ कसरी तपाईँको सहकार्यमा चाहिँ कन्भर्ट हुने अवस्था र के कारकहरू तत्त्वहरू चाहिँ देखिए होइन र के गर्न सकिन्छ भन्दा अनि प्रोभाइड सजेसन फर इम्प्रुभिङ कोअपरेसन इन टर्म्स अफ कमन पुल रिसोर्स युज होइन सार्वजनिक स्रोत साधनहरूको चाहिँ उपयोगमा चाहिँ कसरी चाहिँ सहकार्यमा जान सकिन्छ भन्ने कुराहरू चाहिँ केही सुझावहरू र केही वे फरवर्डहरू दिने प्रयास गरेको छु। अब थ्योरिटिकल कन्टेक्स्ट हेर्ने हो भने अब कन्फ्लिक्टलाई जेनरली सोसियल फेनोमेन यो अब चाहिँ डिसएग्रिमेन्ट भनेर चाहिँ भनेको छु मैले आफ्नो कन्टेक्स्टमा। डिसएग्रिमेन्ट भनेको चाहिँ असहमति भएपछि चाहिँ अब कुनै पनि मान्छे चाहिँ एउटा अब समिनबाट भने अब एउटा चौरी किसान भनौँ चौरी किसान चाहिँ गर्मीबाट तल गर्मी महिना माथि जाँदा या जाडो महिना तल आउँदाखेरि चाहिँ उसले चाहिँ नयाँ ठाउँमा चाहिँ आफ्नो गाई बस्तुहरू चराउनु पर्ने हुन्छ आफ्ना गोठहरू राख्नुपर्ने हुन्छ त्यसले गर्दा के हुन्छ अर्को एक्टरसँग उसको चाहिँ एक्सपोज हुन्छ ऊ होइन र अर्को एक्टर पनि उसँग एक्सपोज हुन्छ हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ केही कुराहरूमा चाहिँ लेनदेन आपसमा मिल्दैन त्यसले चाहिँ डिसएग्रिमेन्ट क्रिएट गर्छ र त्यसमा चाहिँ पोलिसीहरू नयाँ चाहिँ नियमहरू चाहिँ ले गर्दाखेरि पनि त्यो डिसएग्रिमेन्ट चाहिँ हुन्छ। त्यो डिसएग्रिमेन्ट नै तपाईँको कन्फ्लिक्टको एउटा कारक देखिन्छ। अब यसमा तपाईँ एलिमेन्ट हेर्नु भने यसमा चाहिँ तपाईँका तत्त्वहरू हेर्नुभयो भने चाहिँ हामीले भेटाएका छ एउटा एप्रोप्रिएटर भयो। एप्रोप्रिएटर भनेको किसान होइन उसका चौरी अर्को फाइनाइट रिसोर्स भनेको चाहिँ जो रिसोर्स चाहिँ घट्छ होइन रिसोर्स कसरी घट्छ भन्दा एउटाले युज गर्यो भने चाहिँ अर्कोको भाग घट्ने भन्ने चाहिँ मान्छेमा थिङ्किङ र एक्टरहरूमा त्यो थिङ्किङ भएको कारणले चाहिँ म्याक्सिमम युज गर्न खोज्छ। त्यो भयो। अर्को डिफरेन्सियल एप्रोप्रिएसन भनिहाल्छ। डिफरेन्सियल एप्रोप्रिएसन कसरी हुन्छ भन्दाखेरि तपाईँका आवश्यकताहरू फरक पर्ने र तपाईँको आवश्यकता अनुसार चाहिँ तपाईँको फ्रेमवर्क कन्डिसन नभइसकेपछि गभर्मेन्टको पोलिसी इन्ट्याक्ट नभइसकेपछि बाइलेटरल इन्ट्रेक्सनमा मान्छेहरूको भनौँ न अब आपसमा चाहिँ बाइलेटरल इन्ट्रेक्सनमा पनि सहमति नभएको उसमा चाहिँ तपाईँको द्वन्द्व चाहिँ बस्छ र यो समयअनुसार हुन्छ। आजको द्वन्द्व चाहिँ भोलि नहुन सक्छ र आज व्यवस्थापन गरेको भनेको द्वन्द्व चाहिँ भोलि पर्सि चाहिँ अर्को जेनेरेसनको लागि काम नलाग्न सक्छ। त्यही हिसाबले द्वन्द्वका तत्त्व भनेको एउटा चाहिँ एप्रोप्रिएट हुने भयो एउटा फाइनाइट रिसोर्स हुनु पर्यो अर्को चाहिँ तपाईँको फरक किसिमको आवश्यकता हुनु पर्यो। कुनै भनौँ एउटा होमोजिनियस कम्युनिटीमा चाहिँ होमोजिनियस कम्युनिटी भनौँ एउटा थकाली परिवारको चाहिँ रिसोर्स युज गर्ने तरिका फरक होला तर हेट्रोजिनियस कम्युनिटी अलि फरक किसिमका
अर्को चाहिँ फरक हुन्छ। हाम्रो हामीलाई लेभल भने हुन्छ मैले भोलि धेरै बसन्त कनेक्सन के भएको हो कि साउन्डमा? बसन्त बसन्तको नेट गए जस्तो छ, आउँछ जस्तो छ फेरि। बसन्त भर्खर निक्ल्यो भने चाहिँ अब आउँछ। बसन्त एकछिन वेट गर, केही भयो कि दाइ त्यही भएर हैन? बसन्त अहिले निक्लेर हेलो हेलो ल ओके ओके ल सरी यहाँ यो डिस्कनेक्ट भएर छ। बोल्दै गयो डिस्कनेक्ट भयो। मेरो स्क्रिन देखेको छैन है, एकछिन ल म स्क्रिन शेयर गर्छु। आयो ठिक छ बोलिया छ, आएको छ। यसमा के भएको छ भने तपाईँको हार्डिनले नेसनलाइज गर्नुपर्छ भनेर चाहिँ कोही थ्योरिटिकली नेसनलाइज गर्नुपर्छ कमन पुल रिसोर्सेसको भनेको छ। अर्कोले ओस्ट्रोमले के भन्यो भने कस्टमर इन्स्टिट्युसनलाइज गऱ्यौँ भने हामीले काम गर्छ भन्ने। कोही स्कलरहरूले के पनि भनेको छ भन्दा गिभ एन्ड टेक अप्रोचमा गयौँ भने हेट्रोजेनियस कम्युनिटीमा र तपाईँको डिस्टेन्स युजरको तपाईँको डिमान्ड पनि फुलफिल हुन्छ। कमन पुल रिसोर्सेस म्यानेज गर्नको लागि गिभ एन्ड टेक अप्रोचमा जानुपर्छ भनेर भनेको छ। त्यही भएर चाहिँ तपाईँको कन्फ्लिक्टलाई तपाईँ सहकार्यमा चाहिँ कसरी व्यवस्थापन गर्ने कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ के हो त निड। त्यसलाई चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि तपाईँको एक्टरहरूको होइन, एक्टरहरूको कर्ताहरूको तपाईँको फङ्सनालिटी र बिहेभियर हेर्नु पनि जरुरी हुन्छ र एक्टरको निड के हो, उसको आवश्यकता के छ हेर्न पर्ने कुरा हुन्छ र अर्को उसका एक्टरहरूका विकनेस र स्ट्रेन्थहरूका पक्षहरू पनि हेर्न पर्ने हुन्छ। त्यही भएर चाहिँ अर्को प्रब्लम चाहिँ मेन हेर्न पर्ने कुराहरू चाहिँ के हो भने फ्रेमवर्क कन्डिसन निड्स टु बी मेड फ्लेक्सिबल एन्ड डाइनामिक भनेको छ।
फ्रेमवर्क कन्डिसन मैले भन्दै गएर हामी पोलिसीहरू गभर्मेन्टका पोलिसीहरू जहिले चाहिँ नीति नियम बनाएर चाहिँ यसरी हो मिनिमम कन्डिसन यसरी जानुपर्छ स्रोतको सदुपयोग गर्नुपर्छ भनेर चाहिँ फ्रेमवर्क कन्डिसन राम्रो भयो भने पनि तपाईँको कन्फ्लिक्टलाई कोअपरेसनमा स्मुथली लान सकिन्छ भन्ने कुराहरू गरेको छ। यो अध्ययन चाहिँ तपाईँको शोध एक्सन रिसर्चमा आधारित थियो। यसमा चाहिँ हामीले के गर्यौँ भन्दा याक चौरी किसानहरूको 1 वर्ष अगाडि चौरी किसानको इन्टरभ्यू लियौँ र स्टेक होल्डरहरूको तपाईँको एक्टरहरूको चाहिँ कन्सल्टेसन गऱ्यौँ र क्लस्टर डिस्कसन भनौँ न, चौरी किसानहरूसँग एक लेभलको डिस्कसन, तपाईँको गाउँपालिका अध्यक्षहरूसँग अर्को लेभलको डिस्कसन, डिभिजन 1 कार्यालयसँग अर्को लेभलको डिस्कसन, अनि नेसनल पोलिसी फर्मुलेटर्सहरूसँग एक लेभलको डिस्कसन र केही पोलिसीहरूको अध्ययन पनि गऱ्यौँ। र यसलाई एनालिसिस गर्ने कुराहरू चाहिँ अब मानवको उसबाट भएको हुनाले पिपुल इन्भल्भ छन्, त्यही भएर चाहिँ हामी पोलिटिकल इकोनोमी एङ्गलबाट हेरेका छौँ। यसलाई चाहिँ पोलिटिकल इकोनोमी एज सच हामी डिपली त्यसमा गएका छैनौँ, तर चाहिँ यसमा हेरेको पोलिटिकल इकोनोमी एङ्गलबाट के हो भने पावर म्याट्रिक्स हेऱ्यौँ हामीले चाहिँ। एक्टरको पावर के हो, उसको चाहिँ पावर ग्याप के छ, उसको फङ्सनल अब्जेक्टिभ के हो, उसको पावर स्ट्रेन्थ के हो, पावर ग्याप के हो होइन। र अर्को चाहिँ त्यो पावर म्याट्रिक्स हेरिसकेपछि हामीले चाहिँ सिनर्जी कसरी गर्न सकिन्छ भनौँ न, एउटा एक्टरको विकनेसलाई त्यसलाई चाहिँ स्ट्रेन्थमा कन्भर्ट गर्न, त्यो एक्टरले आफ्नो विकनेस चाहिँ अर्को एक्टरको स्ट्रेन्थबाट चाहिँ कसरी लिन सक्छ र कन्फ्लिक्टलाई कोअपरेसनमा कसरी कन्भर्ट गर्न सक्छ भनेर चाहिँ हामी त्यसलाई पनि हेऱ्यौँ। र त्यसमा के गर्यौँ, सिनर्जी डेभलपमेन्ट सिनारियो निकाल्यौँ हामीले चाहिँ, सिनर्जी कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरू। त्यो हेर्दाखेरि चाहिँ अब प्रब्लम हेर्नुभयो भने याक फार्मर्सको पर्सपेक्टिभ हेर्नुभयो भने तपाईँको याकको प्रब्लम के रहेछ भन्दाखेरि त्यहाँ डिग्रेडेसन अफ ब्रिड रहेछ। याक चाहिँ याक एज सच नहुने, त्यहाँ उराङहरू तपाईँको तोलेहरू होइन, टोङ्माहरू त्यस्तो यस्तो हुने भएर दुधै नदिने, छुर्पीहरू नदिने होइन, डिग्रेडेसनमा रहेछ, एउटा इनब्रिडिङको प्रब्लम रहेछ। अर्को चाहिँ इन्टरेक्सन विथ फरेस्ट एन्ड अदर स्टेक होल्डर्स होइन, वनसँग इन्टरेक्सन हुँदा। र अर्को तपाईँको त्यहाँ उत्पादन गर्ने सिपको विकास त्यति नभएको भएर प्रोडक्ट डाइभर्सिफिकेसन नभएको, त्यसले पनि तपाईँको कन्फ्लिक्टको एउटा आधार बनाइसकेको छ, किनकि इन्कम कम हो नि त। अर्को चाहिँ सामान्य टेक्निकल भन्ने पनि ड्रिङ्किङ फेसिलिटिज भयो र एक्सेस टु फोडर, ग्रास, फुडवुड एन्ड चाहिँ तपाईँको अब त्यो सानो सानो हडहरू पनि बनाउन नदिने होइन, सामुदायिक नियमले त छाप्रोहरू बनाउनु दिँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ बिजनेस नै एबन्डन गर्ने स्थितिमा चाहिँ त्यो रहेको अवस्था चाहिँ उहाँहरूको प्रब्लम चाहिँ त्यो देखियो। यसमा हेर्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अहिले तपाईँको इन्फ्लुएन्स एन्ड कन्फ्लिक्टिङ बिहेभियर हेऱ्यौँ हामीले चाहिँ। अघि मैले भनेको थिएँ नि, अब एक्टरको फङ्सनल अब्जेक्टिभ के हो र उसले बिहेभियर केले लिड गर्छ भन्दाखेरि यहाँ हामीले चाहिँ एक्टर पत्ता लगाएको तरिका कतिवटा रहेछ भने 7वटा जति एक्टर हामीले पत्ता लगायौँ। एउटा चाहिँ याक फार्मर भनेर चौरी किसान हेऱ्यौँ, एउटा चाहिँ अब गैर सरकारी संस्था, लोकल गैर सरकारी संस्था है, त्यही पाँचटा जिल्लामा पर्छ, अर्को सामुदायिक वन उपभोक्ता समूह र लोकल गभर्मेन्ट भनेर हामीले गाउँपालिकाहरूसँग गरेका छौँ। र अर्को आइएनजिओहरू, आइजिओहरू भनेर अब इसिमोटो संस्थाहरू र अरू अन्तर्राष्ट्रिय संस्थाहरू त्यो छ। अब गभर्मेन्ट अर्गनाइजेसन भन्दाखेरि यहाँ मन्त्रालय भन्न खोजेको हो यसमा, अब सङ्घीय मन्त्रालय र प्रान्तीय मन्त्रालय, प्रोभिन्सियल गभर्मेन्ट भन्न खोजेको। टिआई भनेको चाहिँ पोलिसी इम्प्लिमेन्टर हो, यो डिएफओ जेनरली डिएफओ र त्यहाँको के अरे कृषि केन्द्रहरू यसलाई भन्न खोजेको छ। यसमा हेर्नुभयो भने प्राइमेरी एक्टर चाहिँ प्राथमिक एक्टरहरू चौरी किसान, सिएफयुजी, लोकल गभर्मेन्ट र आइएनजिओहरू देखिएको छ। आइएनजिओ गभर्मेन्ट अर्गनाइजेसन र पोलिसी डिएफओ यी प्राइमेरी एक्टरहरू छन्, यी डाइरेक्ट इन्भल्भ छन्। यसमा तपाईँले हेर्नुभयो भने चौरी किसानहरूले चाहिँ जेनरली बिहेभियर, यिनीहरूको बिहेभियर एकातिर हालिएको छ। हामीले केमा एफेक्ट गर्न सक्छ त भन्ने, इन्फ्लुएन्स अन रिसोर्स युज कसरी चाहिँ। याक फार्मरले तपाईँले हेर्नुभयो भने उसले चाहिँ एफेक्ट फरेस्ट रिसोर्सलाई एफेक्ट गर्छ। एनजिओले हेर्नुभयो भने एडभोकेसी र लबी उसको हुन्छ, मिडिएसन रोल खेल्न सक्छ गभर्मेन्ट एजेन्सिज र अरू एजेन्सिजहरूसँग। सिएफयुजीले भनेको उसले आफ्नो फरेस्ट युज चाहिँ अपरेसन प्लानको आधारमा रेगुलेट गर्न सक्छ। लोकल गभर्मेन्टको तपाईँको सपोर्ट म्यानेज रिसोर्सेस होइन, लोकल गभर्मेन्ट डाइरेक्टली त वनलाई गर्न सक्दैन, तर उसले के गर्छ भने आफ्नो विकास कोषमा भएको कुराहरू लाइफ स्टोक डेभलपमेन्टमा खर्च गर्न सक्ने स्थिति रहन्छ। आइएनजी हेर्नुभयो भने तपाईँ आइएनजीहरू, आइजिओहरूले के गर्छ, सेन्सिटाइजेसन, नेटवर्किङ, पोलिसी इन्फ्लुएन्सहरू गरेको देखेको छ। यो तपाईँको मैले अध्ययन गर्दाखेरि यो हेले लार्सनको 2000मा पोलिसी पावर एक्टर एन्ड अब्जेक्टिभ भनेर एनटिएफमा गरेको थियो। त्यहाँ पोलिसी फर्मुलेटरहरूको चाहिँ आइएनजीहरूको बढी रोल चाहिँ पोलिसी इन्फ्लुएन्समा, पोलिसी फर्मुलेसन इन्फ्लुएन्समा देखिने गरेको छ। अनि गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ त अब मिनिस्ट्री नै भयो, उसले ओभरअल पोलिसी फर्मुलेट गर्छ र तर चाहिँ उसले चाहिँ पोलिसी ग्राउन्ड रियालिटीमा इफेक्ट चाहिँ उसको अलिक कम हुन्छ। उसले पोलिसी इम्प्लिमेन्टर थ्रु डिभिजन 1 कार्यालय थ्रु आफ्नो पोलिसीहरू इम्प्लिमेन्ट गर्छ र त्यो तपाईँको कृषि डिपार्टमेन्ट अफ लाइफ स्टकले तपाईँको राष्ट्रिय कृषि केन्द्रहरूमा, स्थानीय कृषि केन्द्रहरूबाट चाहिँ कृषि ज्ञान केन्द्रहरू मार्फत उसले गरे हुन्छ। बिहेभियर लिडिङ टु कन्फ्लिक्ट भनेर भनेको छ, यसमा पुरै होइन। सामान्यतः हेर्दाखेरि चाहिँ याकले के गर्छ, बिहेभियर के हो भन्दाखेरि विदाउट प्रायर पर्मिसन, अग्रिम
आज्ञा बिना चाहिँ उसले गरिदिने, डिफोरेस्ट गरिदिने होइन। इन्टरनेसनल बोर्डरहरू 5 थरको ठ्याक्कै बोर्डर तपाईँको सिङ्गल इन्टरनेसनल पार्कमा जोडेको छ, त्यसलाई पनि छुइदिने गरेको छ। सिएफयुजीले के गर्छ भन्दाखेरि रोकिदिने गरिदिन्छ। लोकल गभर्मेन्टको के हुँदो रहेछ भने उसले पेट्रोल क्लाइन्ट रिलेसनसिप, म वडाको अध्यक्ष हो यहाँ, म चाहिँ गाउँपालिका अध्यक्ष हो, अब म चाहिँ यहाँ अब चौरी नै पाल्न दिँदैन, चौरी हटाइदिन्छ मेरो ठाउँबाट भनेर म बिरुवा रोप्छु, म यो खर्क राख्दिनँ भनेर भन्ने गरेको देखियो। र अनसपोर्टिङ रुल्स टु रेस्ट्रिक्ट याक हर्डिङ भन्छ क्या, उसले अब बिना मतलबमा भाँजो हालिदिने, अब अरू डेभलपमेन्ट एक्जिक्युट गरिदिने, त्यस्तो देखिन्छ। गभर्मेन्ट अर्गनाइजेसनले के गर्न सकिन्छ भन्दाखेरि द फर्मुलेसन पोलिसी द्याट मे नट बी कम्पेटेबल इन एभ्री एरिया भने फ्रेमवर्क कन्डिसन्स विकेन गर्ने। अब तराईको पोलिसी लगेर तपाईँको हाई हिमालमा लगेर राखिदिने, अथवा मिडिलको पोलिसी चाहिँ हाई हिमालमा लागू हुन्छ र त्यहाँ कस्टमरी राइट्सहरू र कस्टमरी रेगुलेसन्सहरूलाई नहेरिकन चाहिँ लगाउने स्थिति यो युथ बिहेभियरले चाहिँ देखिन्छ। अरू तपाईँ पोलिसी इम्प्लिमेन्टेड डिएफओ भनेको चाहिँ नि अब तपाईँको डिस्टेन्स युजरलाई भनौँ न, अब चौरी किसानहरूलाई चाहिँ रोक्ने भन्ने चाहिँ उसको अपरेसन प्लानले नै दियो होइन। र कस्टेन्स टु कस्टमरी राइट भनेको छ, यहाँनिर गएर छ त्यो चाहिँ अब बिहेभियर लिडिङ टु कन्फ्लिक्ट हो। अर्को चाहिँ पावर ग्याप एन्ड स्ट्रेन्थ हेरेको छौँ हामीले चौरी किसान, यी 7वटै उसको चाहिँ पावर ग्याप के छ त भन्दाखेरि चाहिँ तपाईँको इन्डिभिजुअलिजम छ। याक फार्मर चाहिँ एक्लो छ क्या, ऊ आइसोलेटेड छ, तर उसले पावर कसरी नेटवर्क गर्न सक्छ त भन्दाखेरि चाहिँ क्यान मेक अ नेटवर्क अफ हर्डर, उसले चाहिँ हर्डर मिलेर चाहिँ एउटा एडभोकेसी रेज गर्न सक्ने स्थिति देखिन्छ। हामीले चाहिँ अब पछाडि गएर यो पावर नेटवर्कहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यो ग्यापलाई हेरिकन पावर नेटवर्क के राम्रो गर्न सक्छ त याक फार्मरहरूलाई चाहिँ। अब एनजिओले गर्न सक्ने के भने उसको एनजिओसँग एडमिनिस्ट्रेटिभ अथोरिटी नै हुँदैन र फ्यु नम्बर एकदम कम हुन्छ, लिमिटेड मेन पावर हुन्छ उनीहरूसँग। तर गर्न के सक्छ त भन्दाखेरि एवेरनेस गर्न सक्छ, वकालत गर्न सक्छ, पोलिटिकल प्रेसर दिन सक्छ, इन्फर्मल फर्मल प्रेसर दुइटै है। किनभने वडा अध्यक्ष मार्फत, वडा सदस्य मार्फत, अब आफ्नो नातागोता मार्फत, साथीभाइ मार्फत या आफ्नो एनजिओको ट्याग मार्फत त्यसै गर्न सक्छ। यसमा के हुन्छ, पोलिसी इम्प्लिमेन्टरहरूसँग, डिएफओहरूसँग, कम्युनिटी पिपुल र अदर नन गभर्मेन्ट अर्गनाइजेसनसँग राम्रो लिङ्केज बनाएर बसेको हुन्छ। नेटवर्किङ एकदम खतरा हुन्छ। मैले अघि माथि मेरो फ्रेमवर्कको भनेको थिएँ नेटवर्किङ थ्रु चाहिँ पोलिसी इन्फ्लुएन्स गर्न सक्छ भनेर। सिएफयुजीले के गर्न सक्छ भने उसले चाहिँ डिभिजन 1 कार्यालयको कार्यनीति अनुसार चाहिँ अब के अरे कार्ययोजना अनुसार एभाइड हुन्छ, उसको कमजोरी त्यही गर्नुपर्छ। अर्को चाहिँ के हुन्छ, उनले के गर्न सक्छ, भोइस आफ्नो नेटवर्क छ, डिस्ट्रिक्ट च्याप्टर, प्रोभिन्सियल च्याप्टर र नेसनल च्याप्टरबाट फेकोफोनबाट उसले आफ्नो भोइस रेज गर्न सक्छ। लोकल गभर्मेन्ट के हुन्छ भन्दा लोकल गभर्मेन्ट डाइरेक्ट फरेस्ट एरियामा चाहिँ इन्टरभ्यू गर्न सक्दैन, र उसले के गर्न सक्छ भन्दाखेरि सरी लिगल ब्याकअप दिन सक्छ। लिगल ब्याकअप इन द सेन्स मेरो एरिया हो र उसले चाहिँ केही बजेट एलोकेट गर्न सक्ने हुन्छ र केही लिगलिटी प्रोभाइड गर्न सक्ने स्थिति रहन्छ। आइएनजिओको चाहिँ सेन्सिटाइज गर्ने, डाइरेक्टली इन्टरभ्युन गर्न सक्दैन, सेन्सिटाइज स्टेक होल्डर सेन्सिटाइज गर्छ, बेस्ट प्र्याक्टिसेस लेगाउँछ, नलेज जेनेरेट गर्छ र पोलिसी एन्ड प्र्याक्टिसलाई इन्फ्लुएन्स गर्न सक्छ इन्डाइरेक्टली। गभर्मेन्ट अर्गनाइजेसन भनेको क्यानट कन्ट्रोल ग्राउन्ड रियालिटी भनेको छ। पोलिसी फर्मुलेटर जस्तै वन मन्त्रालय भयो, के अरे यो पशु विकास विभाग भयो, अनि कृषि मन्त्रालयले के गर्न सक्छ भने डाइरेक्ट ग्राउन्ड रियालिटीमा गर्न सक्दैन, उसले वन मार्फत आफ्ना स्थानीय निकाय मार्फत चाहिँ गर्ने हो। पोलिसी इम्प्लिमेन्टर डिएफओले के गर्न सक्छ भन्दा डिफिकल्ट इन कन्जर्भिङ विदाउट कम्युनिटी सपोर्ट होइन, उसले चाहिँ मोनिटरिङ गर्न सक्दैन, त्यसले चाहिँ कन्फ्लिक्ट ल्याइरहेको हुन्छ नि त। त्यसले गर्न के सक्छ भन्दा प्रोभाइड अथोरिटी टु फरेस्ट युज। याकको केसमा चाहिँ उसले चाहिँ फरेस्ट युज दिन सक्छ। कहाँनिर के दिन सक्छ भन्दा ल्यान्ड एलोकेसन मेकानिजममा गएर कबुलिटी वन बनाऊ, केही पार्टलाई कबुलिटी वन एज अ हस्तान्तरण गर्न सक्छ, जहाँ चाहिँ रेन्ज ल्यान्ड, त्यहाँ चाहिँ ल्यान्ड एलोकेसन मेकानिजममा गएर चौरीहरूलाई निश्चित रोटेसन पिरियड अथवा कुनै एउटा म्यानेजमेन्ट मोडालिटीमा गएर उसले चाहिँ आफ्नो चौरी किसानलाई चौरीलाई ग्रेज गर्न सकोस् र त्यसलाई चाहिने फोरेजहरू दिन सकोस् होइन। उसले गर्न के सक्छ टर्मिनेट द राइट अफ रिसोर्स युज भनौँ न। कम्युनिटी फरेस्ट्री र याकको चाहिँ अब कम्युनिटी फरेस्ट दिँदैन भन्यो भने उसले डिभिजन 1 कार्यालयले चाहिँ म दिन्छु, अब तिमीहरू चाहिँ गर्न सक्दैनौ भनेर चाहिँ नयाँ कुनै हस्तान्तरण गर्न सक्छ, त्यो चाहिँ उसको पावर हो। यसमा चाहिँ काम गर्नु पनि देखियो। अर्को हुन्छ वेल कनेक्टेड टु अप्पर लेभल पोलिसी मेकर होइन, अब नीति निर्माणसँग राम्रो कनेक्सन भएको हुन्छ। यो चाहिँ यो फिगर चाहिँ अब हामीले हेरेको चाहिँ यसमा चाहिँ के गरेका छौँ, सिनर्जी म्याट्रिक्स निकालेका छौँ हामीले। सिनर्जी म्याट्रिक्स यो चाहिँ हेर्दा अलिक केओस टाइपको देखिन्छ, तर यसलाई रिप्रेजेन्टेटिभ तरिकाले मात्र बुझ्नु होला। यसमा चाहिँ के गरेका छौँ भन्दाखेरि याक फार्मरको बिचमा तपाईँले सुरुमा देखाउँछु त म एउटा याक फार्मर र याक फार्मर हेर्नुभयो भने फर्मेसन अफ याक हर्डर्स नेटवर्क होइन, यहाँनिर हुनसक्ने सिनर्जी भनेको फर्मेसन अफ याक हर्डर नेटवर्क हो। यहाँनिर यो नेटवर्क बनाउने एउटा होइन, किन भोइस रेज गर्ने काम मात्रै हुन्छ, उनीहरू भोइस रेज गऱ्यो भने त्यो हुन्छ। अर्को याक फार्मर र नन गभर्मेन्ट अर्गनाइजेसन हेर्नुभयो भने याक फार्मरले नन गभर्मेन्ट अर्गनाइजेसनबाट के पाउँछ यसै हेर्नु यसलाई है। गेट सपोर्ट टु रेज भोइस स्ट्रेन्थनिङ द लिङ्क्स टु अदर स्टेक होल्डर, भेरी स्ट्रङ लिङ्क। यो दुइटाको एकदम स्ट्रङ लिङ्क देखिएको हाम्रो केसमा चाहिँ, सबै केसमा नहुन सक्छ। त्यसै तल आउनुभयो भने एनजिओ र चौरी किसानको हेर्नुभयो भने एनजिओले चौरी किसानबाट के आउँछ भन्दा युज याक हर्डर टु रेज पावर फर एडभोकेसी, लाइभलीहुड सपोर्ट गर्न सक्छ एनजिओले चाहिँ
होइन। अर्को हेर्नुभयो भने एनजिओ र आइएनजिओको बिचमा रिसोर्स जेनेरेसन, सेन्सिटाइजेसन अफ लोकल स्टेक होल्डर र पार्टनरसिप, किनभने अनि एक्सपोजर भिजिटहरू त्यो गर्न सक्ने स्थिति छ। सुनिराख्नु भएको छ है मलाई? हेलो राज सर, सुनिराख्नु भएको छ? सुनिया छ। ओके गुड थ्याङ्क यू। फेरि बोले भइहाल्यो। सिएफयुजी र याक अर्डर, याक फार्मरको हेर्नुभयो भने तपाईँ सिएफयुजीले के गर्न सक्छ भन्दाखेरि एलाउ टु ग्रेज लाइफ स्टक एन्ड रिसोर्स एप्रोप्रिएसन। सिएफयुजी र याक प्राइमेरी हो नि त, यी दुईवटा त इन्टरफेस हुने त। यहाँनिर स्ट्रेन्थ के हो भने अहिले रोकेको अवस्थामा यसले गर्न के सक्छ भन्दाखेरि ग्रेज गर्नको लागि फोरेजहरू निकाल्नलाई दिन सक्छ। स्ट्रेन्थमा काम गर्नलाई यहाँनिर काम गर्न पनि स्थिति रह्यो होइन। अनि सिएफयुजी र तपाईँको लोकल गभर्मेन्टको हेर्नुभयो भने हरियो लगाएको छु मैले, रिसोर्स फर फरेस्ट बेस्ड लाइभलीहुड एक्टिभिटिज। सिएफयुजीले चाहिँ लोकल गभर्मेन्टबाट केही रकम हामीलाई छुट्याउ हाम्रो लाइभलीहुड एक्टिभिटीलाई भनेछ होइन। त्यो चाहिँ के गर्छ इन्डाइरेक्टली या कोर्समा पनि युज हुनसक्छ भनेर यहाँनिर एउटा इन्ट्रेक्सन सिनर्जी म्याट्रिक्स देखाएको मात्रै हो होइन। लोकल गभर्मेन्ट र तपाईँको लोकल गभर्मेन्टको बिचको हेर्नुभयो भने होइन, यो लोकल गभर्मेन्ट किन भनेको यहाँनिर देखाएको हरियो भने तपाईँको दुईवटा हाम्रो केसमा कस्तो भयो भन्दाखेरि तपाईँको 4वटा लोकल गभर्मेन्टहरू चाहिँ स्टेक होल्डर कन्सल्टेसन मिटिङमा आएका थिए। पछि म फोटो पनि देखाउँछु। त्यसमा चाहिँ दुईवटा लोकल गभर्मेन्ट पोजिटिभ देखेका, एउटा लोकल गभर्मेन्ट चाहिँ न्युट्रल भएको, एउटा लोकल गभर्मेन्ट चाहिँ नेगेटिभ भएको अवस्थामा थियो। हटाउँछु म याक चौरी भनेर। त्यसमा चाहिँ के हुँदो रहेछ भने अर्गनाइजेसन अफ अवेरनेस प्रोग्राम होइन, ट्रेनिङ अन फरेस्ट कन्जर्भेसन लाइभलीहुड सपोर्ट, अनि तपाईँको हार्मोनाइज लोकल पोलिसिज। 3टा लोकल गभर्मेन्ट मिलेर गाउँपालिका मिलेर चाहिँ उनीहरूको जुन स्थानीय नीति नियमहरू चाहिँ हार्मोनाइज गरिदिने। चौरीको लागि के गरेका हो, आगामी वर्ष चाहिँ चौरी महोत्सव चाहिँ हामी अब 3टा मिलेर गरौँ भनेर चाहिँ तिनीहरू मिल्न सक्ने स्थिति रहेछ क्या। र त्यो रेन्जल्यान्डलाई चाहिँ तपाईँको त्यो रेन्जल्यान्डलाई व्यवस्थापन गर्नलाई चौरी खर्क र तर इन्टरनेसनल बोर्डर छ, बोर्डरलाई व्यवस्थापन गर्नको लागि रेन्जल्यान्ड कसरी व्यवस्थापन गर्ने, रोटेसन भन्दा ऊ त चौरी त माथिबाट ताप्लेजुङ भएर तर पार्थ गर्न सक्छ कुनै त होइन। त्यसले गर्दाखेरि चाहिँ 3टा गाउँपालिकाहरू मिलेर गर्ने स्थिति देखिन्छ। आइएनजिओ र तपाईँको याक फार्मरको हेर्नुभयो भने चाहिँ आइएनजिओ याक फार्मरको इन्टरनेसनल एक्सपोजरहरू दिने, सेन्सिटाइज गर्ने, नलेज एक्सचेन्ज गरिदिने क्यापासिटीहरू रहेछ। अनि आइएनजिओ र एनजिओको बिचमा चाहिँ क्यापासिटी बिल्डिङको लागि पार्टनर बनिदिने होइन, रिसोर्स दिने भन्ने कुराहरू छ। त्यसै गरी हेर्नुभयो भने तपाईँको गभर्मेन्ट अर्गनाइजेसन र नेसनल गभर्मेन्ट इन्स्टिट्युसनको हेर्नुभयो भने यहाँनिर अलि इम्पोर्टेन्ट छ। यो वन मन्त्रालय र पशु विकास विभाग होइन, इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन फर जिन पुल इम्प्रुभमेन्ट, तल्लो लोवर राइट कर्नरको सेकेन्ड लास्ट रोमा हेर्नुभयो भने गभर्मेन्ट अर्गनाइजेसन र नेसनल गभर्मेन्ट इन्स्टिट्युसनको इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन फर जिन पुल इम्प्रुभमेन्ट। जिन पुल इम्प्रुभमेन्टको लागि चाहिँ इन्टरमिनिस्ट्रियल गभर्मेन्ट भने वन मन्त्रालयले रिसोर्स जेनेरेट गर्ने हो। तर अब हेर्न त पशु विकास विभाग रहेछ नि त मेन चौरीको अब जिन इम्प्रुभ गर्ने हो। त्यो लेभलको कोअर्डिनेसन चाहिँ त्यहाँनिर आवश्यक, त्यहाँनिर सिनर्जी देख्थ्यो दुईवटा उसमा। अनि पोलिसी इम्प्लिमेन्टर र पोलिसी इम्प्लिमेन्टर बिचमा चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यो ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र र डिभिजन वन कार्यालय के हुँदा रहेछ भन्दाखेरि कृषि र पशु र वन मिल्न पर्ने भयो क्या यहाँनिर। त्यो चाहिँ स्थिति देखियो होइन। त्यसरी सिनर्जी म्याट्रिक्समा चाहिँ यसरी सिनर्जी म्याट्रिक्स, अब यी सिनर्जी म्याट्रिक्स आइसकेपछि यी सिनर्जी म्याट्रिक्सहरू आइसकेपछि हुन्छ के भन्दाखेरि तपाईँको अब कहाँ काम गर्ने त, सिनर्जी त देखेको छ। यो सिनर्जीहरूलाई ल्याउन के गरे त अब होइन। त्यो गर्दाखेरि अब यो हेर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि 2018 साल डिसेम्बरमा चाहिँ तल कन्सल्टेसन हेर्नुभयो भने कन्सल्टेसनहरू गर्दाखेरि यो तपाईँको फोटो हेर्नुभयो भने गाउँपालिका अध्यक्षहरू रिकास्टको डिभिजन वन कार्यालय 3टै जिल्लाका ताप्लेजुङ, पाँचथर र इलाम जिल्लाका मुनि हेर्नुभयो भने धेरै फोटो धेरै देखिँदैन, सरी माफ गर्नु होला। यसमा चाहिँ प्राइम स्टेक होल्डर सबैजना आइसकेर त्यहाँ आएर चाहिँ तपाईँको विरत छलफल गरे। यी आर्थिक पाटामा, सामाजिक पाटामा होइन, अनि त्यसपछि प्राविधिक पाटामा के गर्न सकिन्छ, के गर्नु। यहाँ चाहिँ तपाईँको 4वटा गाउँपालिका अध्यक्षहरू, पाँचथर गाउँपालिका, फिरिम गाउँपालिका, नगरपालिकाको अध्यक्षहरू सबै अध्यक्षहरू आएर अब के गर्ने त, कोर्स अफ एक्सन के हो त भनेर एकअर्काको विकनेस र स्ट्रेन्थमा काम गरिसकेपछि यो काम गर्ने भनेर 6-7वटा बुँदामा चाहिँ अबका 2-3 वर्षमा त्यो काम गर्ने भन्ने आयो। त्यसपछि के भयो त, पहिलो बुँदा के गर्दा तालिम दिने त। अब यहाँनिर एकजना गाउँपालिका अध्यक्ष के थियो भन्दा यिनीहरूले वन विनाश गरे, अब यिनीहरूलाई हटाउनुपर्छ भनेर चाहिँ गुनासो आइसकेपछि डिभिजन वन कार्यालयमा चाहिँ निवेदन आइसकेपछि के भयो त भन्दाखेरि तपाईँको तालिम दिनुपर्छ। यी वन विकास अब चौरी हटाउनु त भएन, हाई एल्टिट्युडको तपाईँ रिकग्निसन हो, थर्ड पोलको चौरी भनेको त थर्ड पोलको रिकग्निसन हो होइन। माथिल्लो तपाईँको नर्थर्न बेल्टमा हेर्नुभयो भने पोलर रिजनमा हेर्नुभयो भने तपाईँको फ्रोन्टियर छ, तपाईँको के रेन्डियर होइन,
तल्लोतिर अर्को पोलर बियर के तल्लोतिर छ साउथ पोलको, तर हाम्रो के त हिमाली क्षेत्रको भन्दा चौरी होइन। चौरी चाहिँ हाम्रो थर्ड पोलको आइडेन्टिटी भइसक्यो, त्यसलाई त हटाउन दिने भएन। अनि त्यसको लाइभलीहुड जीविकोपार्जनमा त्यसले पारेका असरहरू, फाइदाहरू, हाई एल्टिच्युड कम्युनिटीलाई दिने फाइदाहरू होइन, हाई एल्टिच्युड एरिया नै कन्जर्भ गरेको भनौँ न, इन्टरनेसनल बोर्डरहरू जोगाउने काम, त्यो चाहिँ स्थितिमा चाहिँ यसलाई त वाइप आउट हुन दिनु भएन। त्यही भएर चाहिँ के गर्नुपर्छ, चौरी किसानहरूलाई बोलाएर तालिम दिनुपर्छ भन्ने। त्यसमा तालिम दिँदाखेरि हाम्रो सुजन महर्जन अहिले जो यहाँ हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो, एकजना के अरे तालिम दिने मान्छे, स्रोत व्यक्ति। अनि उहाँहरू हामीहरू गइसकेर तालिम दिइसकेपछि चाहिँ किसानहरूको त्यही तालिममा हामी चाहिँ याकको हडस नेटवर्क 5 थरी लाम ताप्लेजुङको एउटा सञ्जाल, अनौपचारिक सञ्जाल गठन गरिसक्यौँ। अनौपचारिक सञ्जाल गठन गरेपछि एउटा भोइस रेज गर्ने प्लेटफर्म उहाँहरूलाई पायो। त्यो सञ्जाल चाहिँ गाउँपालिकामा चाहिँ अनौपचारिक रूपमा चाहिँ आबद्ध भएको स्थिति हो। त्यसपछि हामी के गर्यौँ भन्दाखेरि चाहिँ अब तपाईँको यो त गाउँ लेभलमा भयो, अर्को गर्न पर्ने के छ भन्दाखेरि अब तपाईँको जिन इम्प्रुभ गर्ने भन्ने पनि अन्डरस्ट्यान्डिङ थियो। त्यो इम्प्रुभ गर्दाखेरि त हामी पोलिसी लेभलका मान्छेहरूलाई पनि एक्सपोजर दिनु पऱ्यो। पोलिसी लेभल मान्छेलाई एक्सपोजर दिँदाखेरि चाहिँ वन मन्त्रालयसँग मिलेर, नेपालको वन मन्त्रालय, भुटानको वन मन्त्रालय र सिक्किम सरकारसँग मिलेर हामी चाहिँ भुटानको चाहिँ राम्रो छ नेपाल इन्डिया र उसमा चाहिँ भुटानको जाँदा भुटानबाट के सिक्नुपर्छ भनेर नेपालका नीति निर्माता वन मन्त्रालयका साथीहरू अनि त्यसपछि हाम्रो कृषि मन्त्रालयका सरहरू सबै मिलेर भुटान गएर भुटानको चाहिँ अब त्यहाँको वन मन्त्रालयसँग इन्ट्रेक्सन, तपाईँको त्यहाँको स्थानीय निकायसँग इन्ट्रेक्सन गरिसकेपछि एक लेभलको सेन्सिटाइजेसन र एक्सपोजरको आदान प्रदान पनि स्टक लिने, इन्फर्मेसनको स्टक लिने काम भइसकेपछि त्यसपछि के भयो भन्दा त्यसपछि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको अब चौरी चाहिँ महोत्सव भन्नु पऱ्यो नि। तपाईँको अब पुरै अब सीमित व्यक्तिहरू बसेर मात्र त भएन, तपाईँको होल क्याम्पेनमा जानु पऱ्यो। क्याम्पेनमा के गर्यो भन्दाखेरि एनजिओको सपोर्टले, डिभिजन वन कार्यालयको सहजकर्तामा र वन मन्त्रालयको ठाडो भनौँ न सपोर्टबाट र गाउँपालिकाले चाहिँ अलि पैसा हालिदिएर गाउँपालिकाको आफ्नै क्षेत्रमा भएर उसको रहोबरमा चाहिँ यसको अर्गनाइजेसनमा भयो। भइसकेपछि त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ तिनवटा के गर्ने, त्यसलाई रिजनल इभेन्ट बनाएर भुटान, भारत र नेटवर्क लेखेको ठाउँमा फोटो छ एउटा। भुटान, भारत र इन्डियाको या चौरी किसानहरूको अध्यक्षहरू, 3 जना अध्यक्षहरू आइसके सँगै बसेर त्यहाँ चाहिँ केही रिजनल लेभलमा अन्डरस्ट्यान्डिङहरू डेभलप भइसकेपछि त्यसमा चाहिँ के गर्यो, अब चाहिँ हामी त्यो रिजनल लेभलमा के गर्ने भनेर आइसकेपछि के भयो त भन्दा यसले दुईवटा फाइदा गर्यो। एउटा चाहिँ रिजनल लेभलको कमन अन्डरस्ट्यान्डिङ बनायो, फाइनल सिनर्जी त्यतातिर गयो। अर्को के भयो भन्दाखेरि पोजिटिभ भाइब ल्यायो त्यहाँभित्र किसानहरूमा। चौरी महोत्सव आफैमा भइरहेछ, यसले चाहिँ नेसनलाइज लेभलमा तपाईँले हेर्नुभयो त्यो नागरिक न्युजहरू कान्तिपुरहरूमा आएको छ क्या मजाले, त्यसलाई हेर्नुभयो त्यसरी आयो। त्यो सिनर्जीमा पोजिटिभ कुराहरूमा चाहिँ पावरमा भनौँ न स्ट्रेन्थमा काम गरिसकेपछि एउटा चाहिँ लुज नेटवर्क जस्तो कमन अन्डरस्ट्यान्डिङ डेभलप भयो। त्यसपछि के भयो त भन्दाखेरि अब चाहिँ सबभन्दा गर्नुपर्ने काम कहाँ रहेछ त भन्दाखेरि चौरी त अब तपाईँको तोले तोङ्माहरू यो चाहिँ इनब्रिडिङ भएका चाहिँ भनौँ न यो चाहिँ काम नलाग्ने, ब्रिड गर्न नसक्ने जन्माएर त पपुलेसन त घाटा छ, ब्रिड ल्याउनुपर्छ, अब ब्रिड इम्प्रुभ गर्नुपर्छ भनेर किसानको आइसकेपछि गाउँपालिकाको के गर्यो, त्यहाँको नेपालको नेटवर्कले इन्फर्मल नेटवर्क तर चाहिँ गर्यो के भन्दाखेरि गाउँपालिकामा निवेदन दियो। गाउँपालिकाले त्यो निवेदन चाहिँ डिभिजन वन कार्यालयमा, डिभिजन वन कार्यालय वन मन्त्रालय थ्रु गएर चाहिँ त्यो चाहिँ आइसकेपछि अनि वन मन्त्रालयले चाहिँ अब कृषि मन्त्रालयको सहयोगमा चाहिँ अब साझेदारीमा चाहिँ गर्नुपर्छ। इन्टर मिनिस्ट्रियल कोअपरेसन त्यहाँ लाग्यो है, त्यहाँ सिनर्जी त्यता गएको छ। त्यो सिनर्जी भएपछि अहिले यो हेर्नुभयो भने तपाईँ माथि एक्चुअल रियलाइजेसन चौरी किसान नेपालको र चौरी उतापट्टि भुटानको चाहिँ गभर्मेन्टको अफिसर ह्यान्डिङ ओभर भइरहेको छ। त्यो स्थितिमा गएको देखिन्छ हेर्नुहोस् है। कोअपरेसन कसरी भयो त भन्दाखेरि तपाईँको स्ट्रेन्थलाई ग्यापमा काम नगर्ने कि स्ट्रेन्थमा काम गर्ने भनेर त्यसरी गरियो। त्यसमा चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ यहाँसम्म आइपुगेको स्थिति छ होइन। अब यो रेसिस्टेन्ट कन्फ्लिक्ट र कोअपरेसनमा आएको स्थिति यसै सर्व देखियो। अब गर्नुपर्ने के रहेछ त भन्दा वे फरवर्डहरू हामीले जनरली गर्दाखेरि चाहिँ कन्टिन्युस डेलिब्रेसन, कन्टिन्युस कम्युनिकेसन, कन्टिन्युस लागि पर्नुपर्ने रहेछ क्या। खास पोजिटिभ माइन्डले मन चित्त भएर शुद्ध मनले लाग्यो भने चाहिँ काम बन्द रहेछ भन्ने देखियो एउटा। अर्को तपाईँको हेर्नुहोस् इगोलाई साइडमा राखेर होरिजेन्टल कोअर्डिनेसन सकेसम्म एउटा निकाय, वन निकाय र कृषिको निकाय, गाउँपालिका अनि एनजिओ यी सबै होरिजेन्टल्ली कोअर्डिनेटेड गर्न सक्ने चाहिँ स्टेक होल्डरहरू होरिजेन्टल कोअर्डिनेसनमा एकदमै ध्यान दिनुपर्ने रहेछ। यसले के गर्छ भने सस्टेनेबिलिटी हामीले गरेका प्रयासहरूको दिगोपनलाई चाहिँ एकदमै बल पुर्याउँदो रहेछ क्या। यसले चाहिँ नेटवर्क पनि क्रिएट गर्ने र स्ट्रेन्थमा काम गर्न पनि सजिलो हुँदो रहेछ। अर्को चाहिँ तपाईँको प्रोसिजरहरू चाहिँ गभर्मेन्टका लिगल प्रोसिजरहरू अप टु डेट फलो गर्नुपर्छ। कुनै पनि बाइपासको गर्ने भन्ने काम हुँदैन यसमा होइन। हामी चाहिँ ट्रान्सप्यारेन्ट भएर एकदमै प्रोसिजरहरू फलो गरिराख्यौँ भने त्यसले चाहिँ काम गर्छ। गभर्मेन्ट प्लानमा चाहिँ इन्टिग्रेट गर्ने ट्रान्समिट त्यसरी हुन्छ। अर्को तपाईँको भन्ने अर्को हामीले चाहिँ स्टेक होल्डरलाई चाहिँ उनको कम्फोर्ट जोनबाट बाहिर निकाल्नु होइन। गाउँपालिका अध्यक्ष भनौँ न मेरो त 5 वर्षको काम हो, म किन यो वनको मुद्दामा लाग्छु, म विकासको काम गर्छु भनेर होइन।
तर गर्नुपर्ने गाउँपालिका अध्यक्षले चाहिँ त्यही चौरी किसानलाई नै रिसोर्स जोगाउनु पर्छ, वनसँग लागेर त्यहाँ गर्न पर्छ भने कम्फोर्ट जोनबाट बाहिर उसको ट्युआर अलिकता बाहिर ल्याएर गर्ने, या एनजिओको ट्युआरबाट बाहिर। डिभिजन वन कार्यालयले के भन्न सक्छ, मेरो वन जोगाउने काम मात्रै हो, म किन चौरीमा लागौँ, रेन्ज ल्यान्डको काम त म गर्दिनँ भन्न सक्छ नि। तर उसको कम्फोर्ट जोनबाट बाहिर ल्याउनु पर्ने चाहिँ स्ट्रेन्थलाई हेरेर मात्रै त्यो छ। अर्को चाहिँ नलेज जेनेरेसन हेर्नु, सिकाइ गरिसकेपछि तपाईँ नलेज जेनेरेटै गर्नुपर्ने, किनभने अब हामीले गरे एउटा कामले चाहिँ नलेज जेनेरेट गर्यौँ भने त्यो अर्को पुस्तालाई काम लाग्छ या चाहिँ सिकाइ हुन्छ। फेलियर लेसन लर्न अथवा चाहिँ गुड प्र्याक्टिसहरूको चाहिँ जसले चाहिँ पोलिसीलाई चाहिँ इन्फर्म गरिदियोस् क्या, होइन, नीति नियमलाई इन्फर्म गरिदिने हो भने त्यसरी फाइदा लाग्छ। अर्को चाहिँ के गर्ने, इन्हान्स प्रोडक्टिभिटी होइन। हामीले प्रोडक्टिभिटी इन्हान्स गर्नको लागि चाहिँ तपाईँको मेन बुद्धि काम त प्रब्लम त इनब्रिडिङ थियो नि त, राम्रोसँग प्रोडक्टिभिटी नहुने भन्ने थियो नि त। त्यसलाई चाहिँ कसरी प्रोडक्टिभिटी इन्हान्स गर्ने र त्यो बिजनेसमा चाहिँ याकलाई चाहिँ कसरी राख्ने, याक किसानहरूलाई भन्ने नै देखिएको हो। अब यो सरसर्ती मेरो अनुभवहरू हो, सिकाइहरू देखे भएको कुराहरू, यसमा धेरै कुराहरू छुटेको हुन सक्छन् र यो सधैँ यही मेथोडोलोजी काम नलाग्न पनि सक्छ होइन। हामीले देखेका भएका हामीले गरेकाहरू हुन्। अब यसमा चाहिँ केही हजुरहरूको जिज्ञासाहरू केही चाहिँ अझ मैले के सेयर गर्न सक्छु, हजुरहरूको पनि अझ यसमा एडभाइस फिडब्याकहरू आयो भने हजुरहरूको कोही भनौँ न त्यस्ता अनुभवहरू छन् भने म रिक्वेस्ट गर्छु। म राजेश दालाई हस्तान्तरण गरेँ। धन्यवाद। हस् त बसन्त, एकदमै धन्यवाद। एकदमै इन्ट्रेस्टिङ थियो यो चौरीको केसलाई लिएर, जुन हामीले पहिलेदेखि यो ट्रेजेडी अफ दि कमन्सको कुरा गर्थ्यौँ होइन, जसमा चाहिँ युजर्सहरू इन्डिभिजुअल्सहरू कसरी चाहिँ आफ्नो युटिलिटी म्याक्सिमाइज गर्नु खोज्छ। जब युटिलिटी म्याक्सिमाइज गर्नु खोज्छन् त्यतिखेर चाहिँ उनीहरूले चाहिँ एकदमै रासनल डिसिजन गरेर चाहिँ रिसोर्सेसहरूको चाहिँ एक्सप्लोइटेसन गर्छ र यो रिसोर्सेस कमन्सहरू चाहिँ कोल्याप्स हुनसक्छ भन्ने कुराहरू थियो। तर यहाँ चाहिँ के पनि भयो भने यो बिचमा चाहिँ युजर्सहरू आफै पनि बिचबिचमा चाहिँ कसले ल्याउने, इजिली चाहिँ नछोडिकन चाहिँ कसले बढी एसेस गर्ने भन्ने कुराहरू हुँदा त्यहाँ कतै न कतै कन्ट्रोल गर्ने इन्स्टिट्युसनहरू पनि छ, जसले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट क्रिएट हुन्छ र त्यो कन्फ्लिक्टलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ प्रोडक्टिभिटी चाहिँ इन्हान्स गर्न हुन्छ, जसको लागि चाहिँ एकदम एउटा लामो प्रोसेस छ, त्यो प्रोसेस फलो गर्नुपर्छ भनेर चाहिँ बसन्तको प्रेजेन्ट चाहिँ मेनली त्यसमा थियो, रेसिस्टेन्ट, कन्फ्लिक्ट एन्ड कोअपरेसन भनेर। अब यसमा कसैलाई सुझावहरू अथवा कसैको कमेन्ट्सहरू, कसैलाई केही सोध्नु छ भने चाहिँ फ्लोर ओपन, र यो च्याटमा चाहिँ आफ्नो नाम लेखिदिनु होला। भोलाजीको नाम मैले टाइप गरिराखेको देखेँ। भोलाजी, भोलाजी हस् राजेशजी, बसन्तजीलाई पनि धेरै धेरै धन्यवाद। एकदमै इन्ट्रेस्टिङ केस सेयर गर्नुभयो। अब मेरो चाहिँ अलिकति यो कमन पुल रिसोर्सको कुरा गर्दाखेरि मेरो चासो चाहिँ अलिकति बढी तराईतिर भएको कारणले अब यो तराईको नलेजसँग सेयर गर्न चाहन्छु। तराईमा मेरो यो 3-4-5 वर्षदेखिको इन्गेजमेन्टको हिसाबले जुन अलिअलि मेरो चाहिँ केही दृष्टिकोणहरू अलिक फरक हुनसक्छ। जस्तो पहिलो नम्बरमा मैले बसन्तजीको लास्ट सेन्टेन्सतिरबाट कुरा गर्न चाहन्छु। जस्तो यो नलेजको कुरा गर्दाखेरि मैले यसो अहिले उहाँले जुन रेकमेन्डेसन, जुन एजेन्सिजहरूलाई जुन रेकमेन्ड गर्नुभयो त्यो हेर्दाखेरि चाहिँ मैले हुन त अघि सुरुमै पनि भन्नुभएको थियो, यो इसी मोडको एउटा चाहिँ भित्रबाट एउटा लिमिटेसनबाट गर्नुभएको स्टडी भएको कारणले पनि मोर चाहिँ यो डेभलपमेन्ट भनौँ न, यो हामीले अहिले बुझिरहेको सो कल्ड डेभलपमेन्ट, त्यो डेभलपमेन्टको फ्रेमवर्कबाट यो सारा नलेज चाहिँ जेनेरेट भएको जस्तो लाग्यो मलाई। त्यो किन मैले त्यसरी भनिरहेको छु भने जस्तो हामीले कुरा गर्दाखेरि एकदम राम्रो फ्रेमवर्क उहाँले कुरा गर्नुभएको थियो, यो पावर, नलेज र चाहिँ त्यहाँको राइट्स, खास गरेर यो कन्फ्लिक्टको सिचुएसन बनाउने कुरा चाहिँ त्यहाँबाट हुन्छ भनेर उहाँले जुन सुरुमा चाहिँ आफ्नो स्टडी फ्रेमवर्कको कुरा गर्नुभएको थियो। त्यसो हुँदाखेरि त्यो पार्टमा मैले हेर्दाखेरि यो जम्मै जस्तो यो नलेज डेभलप हुने कुरा, नलेज यो हो भनेर इस्ट्याब्लिस गर्ने कुरा पनि सायद
कतिपय हामी यसमा स्टडीमा लाग्ने मान्छे अथवा हाम्रो इन्भाइरोमेन्टले यसलाई चाहिँ नि सायद डिरेक्ट गर्छ होला जस्तो लाग्छ मलाई। र अहिले पछिल्लो समयमा अघिल्लो हामीले यो डिस्कसनमा नै कुरा गरेका थियौँ, खास गरेर नलेज भन्ने बित्तिकै स्ट्याब्लिस्ड भनेको पावरले स्ट्याब्लिस्ड गरेका चिज। त्यो पावर भने चाहिँ अब कतिपय ठुलो लेभलमा कुरा गर्दाखेरि वेस्टर्न पावरको कुरा होला, अर्को लेभलमा आयो भने स्टेट पावरको कुरा होला, अथवा लोकल लेभलमा जाने हो भने इलिट पावरको कुरा होला। त्यो पावरले चाहिँ नै स्ट्याब्लिस गर्ने कुरा हो भन्ने कुराकोमा हाम्रो अघिल्लो छलफलहरूमा पनि हामीले कुरा गरिराखेका थियौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यो जब हामीले नलेज सिस्टमको कुरा गर्छौँ भने र यो जुन सिस्टमको हामीले कुरा गरेका छौँ यो चाहिँ ट्रेडिसनल सिस्टम हो। मलाई के लाग्छ भने यो ट्रेडिसनल सिस्टममा जुन कन्फ्लिक्ट हुने भन्ने जुन कुरा छ त्यो आफैमा पनि इम्पोज्ड कुरा हो कि त्यो एउटा कन्स्ट्रक्टेड हो कि भन्ने जस्तो लाग्छ मलाई। किनभने हाम्रो त्यहाँ एजेन्सीहरू भित्रिन्छन् हैन, त्यहाँ ती एजेन्टहरूको चाहिँ इन्ट्रेस्टहरू त्यहाँ ल्याइन्छ। अनि त्यो ट्रेडिसनल सिस्टमले के गर्छ भने त्यसलाई पचाउन सक्दैन। भनेपछि त्यो इन्टरनल र एक्सटर्नल एजेन्सीहरूको बिचको जुन त्यहाँ खिचातानी हुन्छ त्यहाँबाट कन्फ्लिक्ट चाहिँ क्रिएट भएको अथवा हुन सक्ने अवस्था हुन्छ होला जस्तो लाग्छ। मैले कहाँबाट यो कुरा जोडिरहेको छु भने अहिले मैले तराईमा काम गर्दाखेरि हामीले कुरा गरिरहेको छौँ। अहिले सुरुमा पनि सायद राजेशजीले कि बसन्तजीले भन्नुभयो होला, सायद वेस्ट्रमको कुरा गर्दाखेरि यो कम्युनिटी इन्स्टिट्युसन्सहरू मार्फत चाहिँ यो राम्रो हुन्छ, रिसोर्स कमन रिसोर्सलाई म्यानेज गर्ने भन्ने कुरा भन्नेबाट हेर्दाखेरि जस्तो त्यो सबै ठाउँमा त्यो हुँदो रहेछ कि जस्तो लाग्छ मलाई पनि। त्यसमा चाहिँ म एग्री गर्छु तपाईँको पोइन्टसँग। किनभने जस्तो तराईको केसमा तराई फरेस्ट्रीको अहिलेको सिनारियो, अहिलेको कम्युनिटी भनेर हामीले बुझ्यौँ भने के हुँदो रहेछ भने जस्तो अहिले हाइवेको आसपासमा बसोबास गर्ने मानिसहरू जो चाहिँ माइग्रेटेड थिए हैन, जो इन्डिजिनियस चाहिँ सिस्टमलाई एक किसिमले यो माइग्रेसनको कारणले त्यो सिस्टमलाई भत्काउनलाई सपोर्ट गर्ने चिज थियो। अब अहिले हामीले यदि स्टडी गऱ्यौँ त्यो वेस्ट्रमको थ्योरीबाट भनेदेखि त्यो त्यहाँको कम्युनिटी हो, त्यो कम्युनिटीले चाहिँ त्यहाँ त्यो रिसोर्सलाई म्यानेज गर्न सक्ला। तर त्यहाँभन्दा अगाडि इन्डिजिनियस जुन कम्युनिटी अहिले त्यो फरेस्टबाट अलिकति डिस्ट्यान्ट युजरको रूपमा परिरहेछ, उनीहरूले चाहिँ त्यो एक्सेस पाउँदो रहेछ भनेपछि त त्यो इस्ट्याब्लिस नै थ्योरी, मैले अहिले पनि भने कन्स्ट्रक्टेड चिज जुन कुनै पावरले चाहिँ त्यसलाई कन्स्ट्रक्ट यो हो भनेर भनिदिएको छ भने त्यस्तो चिजले हाम्रो चाहिने जुन नलेज सिस्टम हो, हाम्रो आफ्नो ट्रेडिसनल सिस्टम हो, त्यसलाई चाहिँ निकै कमजोर बनाइदिँदो रहेछ भन्ने चाहिँ मैले तराईको फरेस्ट्रीमा देखेको कुराबाट पनि हेरिरहेको छु। मलाई त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ लागेको पार्ट हो। त्यसपछि गएर अब अर्को मलाई लागिरहेको कुरा चाहिँ यो जम्मै कुरामा जस्तो अब यो पोलिसी इन्स्टिट्युसनको हामीले कुरा गर्छौँ, यो पोलिसी इन्स्टिट्युसनहरूको पनि प्रब्लम के होला भने जब हामी यो ट्रेडिसनल नलेजको कुरा गर्छौँ भने ट्रेडिसनल नलेजमा चाहिँ त्यो नलेज भन्ने पार्टलाई त्यो एसेसमेन्ट गर्न सक्ने हाम्रो अहिलेसम्मको सिस्टम, त्यो पोलिसीबाट पनि इन्स्टिट्युसनबाट पनि हाम्रा एजेन्सिजहरूले गर्ने कामले पनि त्यसलाई चाहिँ रिकग्नाइज गर्दो रहन्छ। त्यो नगर्ने बित्तिकै के हुन्छ भने अब हामी यो इन्स्टिट्युसन पोलिसी भने चाहिँ पावरले यसलाई डिरेक्ट गर्छ। अनि त्यो पावर के हुन्छ भन्दाखेरि मोर इन्फ्लुएन्स्ड बाई वेस्टर्न चाहिँ सिस्टमबाट। अनि भनेपछि त यो होल सिस्टम हामीले जुन अब अहिले हामीले कुरा गरिरहेको छौँ होल सिस्टम नै यसरी गाइडेड रहेछ भनेदेखि हाम्रो चाहिने म्यानेजमेन्ट सिस्टम, त्यसपछि गएर चाहिने हाम्रो प्र्याक्टिसेसहरू लाई चाहिँ त्यसले न रिकग्निसन पाउँछ न उसले गरेको कुरा हो भनेर हामीले इस्ट्याब्लिस गर्न सक्छौँ नलेज सिस्टममा पनि। भने त्यसले चाहिँ नि अनि त्यो दुईटाको पावरको खिचातानी भएपछि कन्फ्लिक्ट हुन्छ, रेसिस्टेन्स हुन्छ भन्ने लाग्छ। र जुन एउटा पोइन्ट तपाईँले एकदम इन्ट्रेस्टिङ ल्याउनु भएको चाहिँ कोलाबोरेसनको जुन पार्ट ल्याउनु भएको छ, जस्तो मैले कतिपय केसमा स्पेसली तराईको केसमा, चुरेको केसमा अथवा तराई फरेस्टको केसमा मेरो आफ्नो थोरै अध्ययनमा चाहिँ मैले के देखिरहेको छु भने त्यो कोलाबोरेसनको स्टेजमा पुग्न चाहिँ त्यति सजिलो रहेनछ। किनभने त्यहाँ पावर दुईटा तीनटा चारवटा पावर एजेन्सीहरूको बिचको जुन खिचातानीले गर्दाखेरि त्यो कोलाबोरेसनको स्टेजमा पुग्न चाहिँ निकै कसरत गर्नुपर्ने होला। तर यदि कसरत गरियो भने पनि अहिले तपाईँले भन्नुभयो जस्तो हुन सक्ने रहेछ। त्यो के त भन्दाखेरि फेरि नयाँ स्ट्रक्चरहरू क्रिएट हुने अनि नयाँ नलेजहरूले पुरानो नलेजलाई विस्थापित गरिदिने र चाहिँ अर्को अवस्था सिर्जना हुने।
जसले गर्दाखेरि हाम्रो चाहिने ट्रेडिसनल नलेज अथवा हाम्रो प्र्याक्टिसेसहरूलाई चाहिँ फेरि पनि कमजोर बनाउने अवस्था चाहिँ देखिने हो कि भन्ने चाहिँ मलाई लागेको छ। मैले यति कुरा राखेँ। हस्, धन्यवाद। हस् त, धन्यवाद भोलाजी। वसन्तको केही छ यसमा रेस्पोन्स? रेस्पोन्स दाइ अब छोटो एउटा यसमा जुन ओस्ट्रमको भन्नुभयो दाइले, ओस्ट्रमको जुन कम्युनिटी इन्स्टिट्युसनले चाहिँ दुईवटा कुरा गरेको छ। ओस्ट्रमले चाहिँ एउटा चाहिँ कम्युनिटी इन्स्टिट्युसन चाहिँ कस्टमरी प्र्याक्टिसेसहरू चाहिँ स्ट्रेन्थेन गऱ्यौँ भने नेसनलाइज अथवा प्राइभेटाइज गर्नु पर्दैन भनेको ओस्ट्रमले हार्डिङको थ्योरीलाई चाहिँ इम्प्रोभाइज गरेको हो होइन। किनभने कस्टमरी इन्स्टिट्युसन कस्टमरी राइट्स आफै इभल्भ हुँदै जान्छ भनेको थियो। उसले चाहिँ के गरेको छ भन्दा उसले चाहिँ नेपालकै म्याक्सिमम रिसर्च नेपालमा गरेर नेपालको अनुभवका आधारमा चाहिँ उसले त्यो थ्योरी डेभलप गरेको। त्यसपछि दाइले ठ्याक्कै भन्नुभयो तराईको केसमा ठ्याक्कै तपाईँको कस्टमर इन्स्टिट्युसनले काम किन गर्दैन त भन्दाखेरि तराईको एरिया चाहिँ हेट्रोजेनिक्स मिक्स स्ट्रक्चर भएर नै हो। त्यहाँ चाहिँ गिभ एन्ड टेकको अप्रोच होइन, गिभ एन्ड टेकको अप्रोच भयो भने डिस्टेन्ट कम्युनिटी भएको ठाउँमा र डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड भएको ठाउँ हेट्रोजेनियस कम्युनिटी छ भने गिभ एन्ड टेकको अप्रोच जानुपर्छ। हार्डिनबाट पनि ग्रेजुएट गर्नु पऱ्यो, ओस्ट्रमबाट पनि ग्रेजुएट भएर चाहिँ स्कलरहरूले भनि पनि के राख्छन् भन्दा गिभ एन्ड टेकको अप्रोचमा गयौँ भने सजिलो हुन्छ भनिरहेछन्। त्यति मात्रै जानकारीको लागि। अनि अलिकति म अर्को दिन थपिदिइहालौँ। यो पावर र जुन कोअपरेसनको कुरा छ, एउटा इन्ट्रेस्टिङ चाहिँ मैले के देखेँ भने यो पावर र कोअपरेसन पनि चाहिँ के रहेछ भने एउटा स्टेक होल्डरले अर्को स्टेक होल्डरलाई कसरी पर्सिभ गर्ने भन्ने रहेछ कि त्यसको चाहिँ कति पावर छ भन्ने कुरा चाहिँ स्टेक होल्डरको पर्सेप्सनमा नि भर पर्दो रहेछ र त्यो मसँग कति क्लोज हुनसक्छ, यो होल गेममा चाहिँ मलाई कतिको सपोर्ट गर्ला अथवा मेरो चाहिँ कतिको अगेन्स्टमा जाला भन्ने चाहिँ त्यो पर्सेप्सनले पनि कहिलेकाहीँ चाहिँ यो कोअपरेसनको गेमलाई चाहिँ इन्फ्लुएन्स गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। प्रेम दाईलाई मैले अलिकति अगाडि। प्रेम दाई। वसन्तजी धेरै धन्यवाद, अनि हाम्रो भोलाजीलाई पनि धन्यवाद। म चाहिँ धेरै यो पोलिसीको बारेमा र गभर्नेन्सको बारेमा चाहिँ त्यति जान्दिनँ, तपाईँहरू जस्तै साइन्टिस्टहरूबाट सुनेर अलिअलि जान्ने हो। र मलाई चाहिँ एउटा सानो कुरो के थप्न लाग्यो भने जसरी भोलाजीले चाहिँ एउटा हिमाली क्षेत्रको टिपिकल कन्टेक्स्ट भन्दा तराईको कन्टेक्स्ट अलि फरक देख्छु मैले भन्नुभयो, त्यस्तै गरी मैले पनि केही देखिरहेको छु भने यति बेला ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि आजभन्दा 10-20 वर्ष पहिला डिफरेस्टेसन डिग्रेडेसनका ड्राइभरहरू र अहिलेको ड्राइभरहरूमा धेरै फरक छ। र हामीहरूले चाहिँ कहिलेकाहीँ मलाई के पनि लाग्छ भने जस्तो हामीले डिफरेस्टेसन अथवा नेचरल रिसोर्स दोहन गर्ने एक्टरहरू हेर्दाखेरि, पावर रिलेसन्सहरू हेर्दाखेरि चाहिँ हाम्रो फिलोसफी अथवा हाम्रो थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ 80s अथवा 90s कै, र तर वास्तवमा फरेस्ट र अरू रिसोर्सेसहरूसँग सम्बन्धित इकोनोमिक्स हेऱ्यौँ भने चाहिँ त्यो धेरै अगाडि बढेको देखिन्छ। एउटा सामान्य टिमर हार्भेस्टिङबाट अहिलेको डिफरेस्टेसन डिग्रेडेसन चाहिँ पार्टिकुलरली टिम्बर अथवा त्योभन्दा पनि कमोडिटी ड्रिभन डिफरेस्टेसन डिग्रेडेसन हाई देखिन्छ। फेरि यो कमोडिटी ड्रिभन ड्राइभर्सहरूको पछाडि चाहिँ यति ठुलो कर्पोरेट एजेन्सिजहरू देखिन्छ जसको पावर यति ठुलो छ कि उसले चाह्यो भने सामान्य इन्स्टिट्युसन्सका कुरा मात्र नभइकन इन्टायर एउटा देशको गभर्मेन्ट नै चेन्ज गरिदिन सक्ने कर्पोरेट एजेन्सीहरू यसको पछाडि छ। जस्तो इन्डोनेसियाको कुरा गर्नुहुन्छ भने 1970s मा चाहिँ सब्सिस्टेन्स फार्मिङ अथवा हाम्रो जस्तै याक अथवा यो चाहिँ 1970s मा उनीहरूको डिफरेस्टेसनको मेन कज चाहिँ सब्सिस्टेन्स फार्मिङ थियो। तपाईँको 1980s तिर आएर पल्प एन्ड पेपर अथवा त्यतापट्टि गयो र 2000 पछि पाम ओइलले ड्रिभन गरिरहेको छ। त्यो पाम ओइलको पछाडिको एक्टरहरू यति शक्तिशाली छ कि उनीहरूले इन्डोनेसियन गभर्मेन्ट नै टोपल गर्न सक्छ अथवा ब्राजिलको गभर्मेन्ट नै टोपल गर्न सक्छ अथवा मेक्सिकोको बिफ फार्मिङ जुन डिफरेस्टेसनको एजेन्सीहरू यति बलियो छ कि उनीहरूले मेक्सिकोको गभर्मेन्ट चेन्ज गर्न सक्छ। अझ अहिले त नार्कोटिक डिफरेस्टेसनको कुरोहरू आइरहेछ, अवैध हात हतियार गाँजा खेती सम्बन्ध यसमा पर्ने डिफरेस्टेसन मौलाउँदै गइरहेछ। यो कन्टेक्स्टमा चाहिँ हाम्रो 90s 80s का 90s का फिलोसफीहरू हुन ती आउटडेटेड भन्न खोज्या होइन मैले, तर त्यो कहिलेकाहीँ मलाई के लाग्छ भने हामी फिलोसफीमा चाहिँ त्यहीँ छौँ तर ड्राइभर्सहरू र इकोनोमिक एस्पेक्टहरू चाहिँ एकदम चेन्ज भएर चाहिँ अर्को लेभलमा पुगिसक्यो। त्यसले गर्दाखेरि हाम्रो फिलोसफी र इकोनोमिक्स बेनिफिट कस्टका र फिलोसफीको कन्टिनमहरू सँगै गइरहेको होइन कि हाम्रो लेन्स चाहिँ 90s को छ
तर अहिलेको ड्राइभर्सहरू र पोलिसी पावर रिलेसन चाहिँ एकदमै फरक छ। त्यसले गर्दाखेरि हामीले अब यो डिफरेस्टेसन ड्राइभर्स गभर्नेन्सलाई नयाँ पर्सपेक्टिभबाट सोच्नुपर्ने हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल चाहिँ भएको छ। तर मैले अघि नै भने म पोलिसी साइन्टिस्ट होइन, मलाई धेरै कुराहरू चाहिँ थाहा छैन है। र साथीहरूको यो बारेमा यो अहिलेको डिफरेस्टेसन ड्राइभर्स र त्यसपछिका ह्युज कर्पोरेट पावर र हाम्रो नेचुरल रिसोर्सका चाहिँ फिलोसफी अथवा चाहिँ त्यो पहिलाको इन्स्टिट्युसनल सेटअप गभर्नेन्स यो म्याच भएको देख्नुहुन्न, अथवा यो कसरी चाहिँ अगाडि जानु पर्ला, यसमा साथीहरूको सुझाव अथवा चाहिँ राय पाउनु पाए म अलिकति आफूलाई ब्रोडेन गर्न सक्थेँ कि जस्तो लाग्छ। धन्यवाद। कसैको केही छ यसमा थाप्नु पर्ने? हामीले सायद लास्ट टाइम पनि एकचोटि छलफल गरेको थियौँ कि यो ग्रिन इकोनोमीको बारेमा, होइन? यदि हाम्रो चाहिँ जिडिपीमा चाहिँ नेचुरल रिसोर्स डिग्रेडेसनको, नेचुरल रिसोर्स चाहिँ कन्भर्सनका कुराहरू चाहिँ हाल्नु सक्ने भएको भए चाहिँ सायद यो खालको डिफरेस्टेसन रेट चाहिँ यो हिसाबले अगाडि बढ्दैन थियो कि भन्ने कुरा लास्ट टाइम पनि हामीले केही न केही छलफल गरेको जस्तो लागेको थियो। एकातिर त्यो छ भने हाम्रो जस्तो देशमा चाहिँ के देखियो भने हामीले खालि यो ड्राइभर्स अफ डिफरेस्टेसन र डिग्रेडेसन भनेर कतै चाहिँ खालि डिमान्ड साइडमा मात्र सोचेको हो कि जस्तो लाग्यो र सप्लाई साइड चाहिँ हामी मौन बसेको हो कि जस्तो लाग्यो। भनेको चाहिँ हामी फरेस्टरहरू आफैले चाहिँ त्यो डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ कति खालको चाहिँ फरेस्ट म्यानेजमेन्ट गर्न सक्यौँ भन्ने कुरा देखाउनु नसकेर कतै खालि उही घाँस दाउरा गर्नेलाई मात्र दोष लाउनु खोजेको हो कि? एक्ज्याक्टली राजेश सर, एक्ज्याक्टली म एकदमै त्यो कुरामा। र हामीले इभन हामी मात्र नभइकन तपाईँको आजभन्दा 5 वर्ष पहिलाको 1970sदेखि आजभन्दा 10 वर्ष पहिलाको एफआईओको रिपोर्ट हेऱ्यो भने पनि, ड्राइभर्सको स्टडीको रिपोर्ट हेऱ्यो भने त्यही देखिन्छ। हामी मात्र नभइकन इन्टरनेसनल एनजिओ आइएनजिओहरूले पनि सबभन्दा दोष लगाउने चाहिँ सब्सिस्टेन्स फार्मर नै हो, आजभन्दा 5 वर्ष पहिलासम्म भनौँ है। त्यसपछि त चेन्ज भएर आएको छ। अनि म भने फुड इन्सेक्युरिटी भयो भने चाहिँ फुड सेक्युरिटी बढाउन के काम गर्ने भन्नेमा जाने, होइन? तर फरेस्ट प्रोडक्ट चाहिँ डिफिसिट भयो भने कसरी बढाउनु भन्नेमा त काम गरेन नि त, छैन, होइन? त्यो होला अर्को। मैले चाहिँ यता विशालतिर, अब विशालको हात देखेँ। धन्यवाद है। होइन, खास चाहिँ मलाई यो कमनको अलिकति जिज्ञासा, म धेरै त जान्दिनँ, तर कुरो जस्तै अब किनभने सोसाइटी त एकदम ऱ्यापिडली चेन्ज भइरहेछ, होइन? अब जुन कस्टमर इन्स्टिट्युसनहरू चाहिँ त्यति धेरै उयो गर्नु पर्दैन, आफ्नो हिसाबले इभल्भ हुन्छ नि। यो प्रपर्टी राइट भन्दा पनि अरू हिसाबले नै यसलाई ट्रिट गर्नुपर्छ भनेर। तर मैले चाहिँ एउटा मेजर प्रब्लम देखेको यो प्रपर्टी राइट इन्स्टिट्युसनहरू नै एकदम क्लियर भएनन् भने चाहिँ यो लङ टर्ममा चाहिँ कस्तो हुँदो रहेछ भने यो अनप्रोडक्टिभ हुँदै, किनभने अब कन्टेक्स्ट चेन्ज भएको भए गर्छ, अनि त्यहाँबाट त्यो प्रपर्टी त्यही पुरानै हिसाबमा इन्स्टिट्युसनहरू बसिरहँदाखेरि चाहिँ त्यसको पाउनुपर्ने बेनिफिट नपाउने, अनि त्यसले गर्दाखेरि चाहिँ एक खालको समग्रमा किनभने केही पनि नपाए त कसैले पनि इन्ट्रेस्ट नदिने हो भन्ने खालको हुन्छन् कि भने जस्तो लाग्छ। जस्तै अनि अर्को के छ भन्दाखेरि अब सोसाइटीको, किनभने अब धेरै खालको हाम्रो यो पुराना अहिले जुन कुरो यो याकको हर्डिङ सर्डिङ भयो, विभिन्न कुरोहरू छन्, यो पहिलादेखि प्रथाको रूपमा चल्दै आयो। पहिला अब कसरी उत्पत्ति भयो त अब गाह्रै होला, तर एउटा कम्युनिटीले त्यसलाई हेन्डल गर्दै गयो। अब नयाँ इकोनोमिक अपर्च्युनिटीहरू क्रिएट भइरहेछन् त्यस्तै ठाउँमा, विशेष गरी अब हामी माउन्टेन भन्छौँ। अब माउन्टेन भन्ने बित्तिकै अब त्यही धेरै विज्ञापन हुँदा पनि इकोनोमी अरू नयाँ अपर्च्युनिटी क्रिएट हुने रहेछन् कि अब घुम्न जाने, त्यो घुम्न आएपछि होटल सोटल खुल्ने, त्यस्तो विभिन्न कुरोहरू। अनि यस्तो अब सोसाइटी त अब जब अपर्च्युनिटी भएपछि अरू पनि जाने भयो, कसैले नजा यो गर भन्न पनि मिलेन। अनि त्यो हुँदाखेरि चाहिँ एक चाहिँ कन्फ्लिक्ट अब गर्ने र नगर्ने बिचमा, अब गइरहेको मान्छेले पनि नयाँ अपर्च्युनिटी देखेपछि त्यता आकर्षित हुनुपर्ने अवस्था उहाँ चाहिँ यसको यो सोसाइटी चाहिँ अब हिटरोजेनियस हुँदै जाँदा, अथवा भनौँ न नयाँ हिसाबले त्यही भित्रको पनि पुस्तान्तरमा एउटा बाउको पुस्ता र छोरोको पुस्ता पनि कन्फ्लिक्ट होला। त्यो भएको अवस्थामा चाहिँ यो म्यानेज गर्ने जुन हाम्रो ट्रेडिसनल प्र्याक्टिसेस भनौँ न, पहिल्यैदेखि यसरी गर्नुपर्छ उसरी विभिन्न, अब थ्योरी त धेरै आए, तर प्र्याक्टिकलमा हेर्दाखेरि चाहिँ यो डेभलपमेन्टको हाम्रो यी जति पनि कमनहरूमा परेका इफेक्टहरू चाहिँ डेभलपमेन्ट पनि नभनौँ, अब त्यो खालको डेभलपमेन्ट पनि होइन, तर इन्टरजेनेसनल चेन्जले भएको भएको इम्प्याक्टहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँको इन्साइट चाहिँ? किनभने यत्रो हेरिसकेपछि के होला भन्ने मेरो बसन्तजीलाई चाहिँ क्वेसन भयो।
विशाल थ्याङ्क यू है। यसमा चाहिँ त्यही त अब चेन्ज सिनारियो चेन्जको कुरा गरे जस्तो लाग्यो विशालले मलाई होइन। अब नयाँ नयाँ इन्टरभिन त्यो एरियामा हेर्नुभयो भने तपाईँको अहिले इन्डियाको वेस्ट बङ्गालबाट एकदम म्याक्सिमम टुरिस्टहरू फ्लो हुने ठाउँ रहेछ त। ठ्याक्कै तपाईँको पशुपत नगरबाट सिङ्गलिला नेसनल पार्कको रिज आयो भने तपाईँको सन्दकपू भनेको हाइएस्ट इलामको हाइएस्ट पिक भएको ठाउँ रहेछ 3700 मिटर अल्टिच्युड। त्यसमा चाहिँ तपाईँको सनराइज हेर्न चाहिँ आउँदा रहेछन्। त्यसमा चाहिँ अर्को माउन्ट कञ्चनजङ्घा जाने एउटा रुट पदमार्ग पनि भइसकेको हुनाले चाहिँ तपाईँको एउटा चाहिँ होल तपाईँको इकोनोमिक लाइभलीहुड अपर्च्युनिटी तपाईँको बिजनेस अपर्च्युनिटी अर्कोतिर देखिन्छ र त्यो वाइप आउट हुने सम्भावना रह्यो भन्ने हो। यसमा दुईवटा कुरा देख्छु मैले। एउटा चाहिँ तपाईँको नयाँ अपर्च्युनिटी आउनु एज सच पर्टिकुलरलाई चाहिँ त्यसलाई हामीले चाहिँ ओपन इकोनोमीमा रोक्न सक्दैनौँ हामीले। तर यसमा तपाईँले हेर्नुभयो भने यात्रै पनि तपाईँको अहिले हेर्नुभयो भने तपाईँको आइडेन्टिटी क्राइसिस हुने स्थिति देखेको छ। हिमालयन आइडेन्टिटी भने नि मैले तपाईँको त्यसरी फ्रेमवर्क कन्डिसन भनेको फ्रेमवर्क कन्डिसन स्ट्रङ हुनपर्छ भन्ने चाहिँ मैले चाहिँ मेन चाहिँ दिन खोजेको कारण के भन्दाखेरि पोलिसीहरू चाहिँ त्यही हिसाबले गभर्मेन्टले पोलिसी फर्मुलेसन त्यसै हिसाबले गरिदिनु पर्यो। अबको 10 वर्षसम्ममा हामीले चौरीलाई कहाँ पुर्याउने हो, चौरीबाट आउने आयार्ज कहाँ पुर्याउने हो, ब्रिड इम्प्रुभ गर्ने हो कि होइन। भनौँ न मङ्गोलियाले तपाईँको अहिले चाइनाले पनि तपाईँको एकदमै प्योर याकहरूबाट तपाईँ मनग्गी आम्दानी लिएको छ, वर्ल्ड मार्केटले गरेको छ, मङ्गोलिया पनि त्यसरी नै गरिरहेको छ। तर हाम्रोतिर हेर्नुभयो भने हुम्लाको लिबी भ्यालीमा मात्रै राम्रो ब्रिड देखिन्छ क्या। अब यतापट्टि ब्रिड खस्किँदै जाने र गभर्मेन्टको फ्रेमवर्क कन्डिसन राम्रो नभएको हुनाले कन्फ्लिक्टले गर्दाखेरि त्यो वाइप आउट हुन्छ। अर्कोतिर ओपन इकोनोमी के हुन्छ भन्दाखेरि इन्डियन टुरिस्टहरू आएर भनौँ न बाइलेटरल इन्ट्रेक्सनमा आफै फ्लोरिस गरिरहेको हुन्छ कि। त्यही भएर यसमा चाहिँ हामीले सिनारियो चेन्जलाई पनि हेर्नुपर्छ। 10 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्षपछि कसरी हुने हो। अब यो पहिला हेर्नुभयो भने यो लिम्बूहरूले र तपाईँको शेर्पाहरूले गरिआएको बिजनेस अहिले तपाईँको बाहुन क्षेत्रीहरू आइसकेका छन् चौरीमा। त्यो चेन्ज हुन्छ नि, त्यसलाई हामी रोक्न सक्दैन, त्यो त डेभलपमेन्ट प्रक्रिया भयो। तर चाहिँ फ्रेमवर्क कन्डिसन कस्तो बनाइदिनु पर्यो भन्दाखेरि तपाईँको त्यसले चाहिँ स्ट्रङ हुनु पर्यो। अब 10 वर्षसम्म चौरी गर्ने हो कि होइन चौरी गर्ने हो भने त्यसलाई चाहिँ कसरी लिएर जाने, यत्तिकै छोड्नु भएन। अब त्यो चौरीलाई तपाईँको गोट स्टे टुरिज्म भनौँ न, चौरीमा त्यहाँ चाहिँ राम्रो होटल ठुलो होटलहरू गर्न नदिने, तर चाहिँ गोठलाई चाहिँ तपाईँको टुरिज्मको लागि होमस्टे जस्तो गोट स्टे टुरिज्महरूमा विकास गरेर त्यहाँ चाहिँ चौरी त्यहाँ पनि त्यहीँको छुर्पी खाने, त्यहीँको दुध खाने होइन, टुरिस्ट आएर चाहिँ गोठमै बस्ने, त्यस्तो हिसाबले पनि त्यतातिर त्यो सिनारीमा पनि गयौँ भने के हुन्छ भने त्यो कम्युनिटीलाई चाहिँ त्यही पेसामा चाहिँ इन्ट्याक्ट गरेर अर्को साइडबाट पनि इन्कम गर्न सक्ने वातावरण चाहिँ देखिन्छ। त्यही हिसाबले फ्रेमवर्क कन्डिसन चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो क्वेसनै यही छ क्या। मेरो अहिलेसम्मको मैले धेरैतिर कुरो गरेर एन्सर नपाएको क्वेसन चाहिँ के हो भने अब यो पनि बाघमा जोगाइनु पर्यो, त्यो पनि जोगाइनु पर्यो, मलाई सबै थोक हेर्ने इच्छा छ होइन। त्यही त हो नि, अब कहाँ कसलाई छ अब याकस्याक हेर्ने इच्छा छ, त्यहाँ त गाह्रो छ पाल्ने मान्छेलाई त। अनि उसले चाहिँ अर्काको लागि गरिदिनु पर्ने, हामी सधैँ त्यही भन्छौँ क्या। त्यसले तलको मान्छेले चाहिँ सबै थोक गरिदिनु पर्यो, अब मलाई मन लागेको बेला म गएर हेर्न पाउनु पर्यो भन्ने टाइपको भनौँ न, त्यस्तो खालको हाम्रो अहिलेसम्म डेभलपमेन्टको एप्रोचै त्यही देखिन्छ क्या। तलकोले चाहिँ कति खप्की खानुपर्ने, अब त्यसको कस्ट कसले बेयर गरिदिने, त्यसको छोरोसँग दिने हाना पर्ला, म त अब गर्दिनँ चौरी भन्ला, छोरोलाई पढ्न जान मन लाग्ला। अब त्यो विभिन्न उनीहरूले त्यो कस्ट त छ त्यहाँ, डेफिनेटली हरेक खालको कस्टहरू छन् होइन। अनि त्यो चाहिँ पे कसले गर्ने त, राज्यले पनि सबै थोक धानेर त कसरी सक्ला र। अब त्यसको यो चाहिँ अनि कस्तो भयो भने त्यही अहिलेसम्मको मलाई मेरो लाग्ने हाम्रो यो डेभलपमेन्टको एक्टमा एउटा देखिएको के लाग्छ भने हामी सधैँ तलकोले गर्नुपर्छ, तलकोले गरिदिनुपर्छ, यो भन्दा हाम्रो डिमान्ड चाहिँ तलको मान्छेसँग एकदमै धेरै हो क्या। जबकि तलको आफै यति कमजोर छ कि, कमजोर त छैन तर अब एक हिसाबमा हामी नै त्यो एकदम कमजोर छ भन्ने हिसाबमा पछि गर्छौँ। त्यही भएर यो अलिकति कसो नमिलेको हो कि जस्तो मलाई लागेको। अब म तर त्यस्तो धेरै त म जान्दिनँ विषय, तैपनि मलाई चाहिँ अलिकति मिलिरहेको छैन कि जस्तो लाग्ने। एक्सपेक्टेसन धेरै, सप्लाई कम भएको हो कि। यसमा एउटा छ मैले प्रेजेन्ट गर्न खोजेको के भने तपाईँको एउटा भुटानको एक्सपिरियन्स दिन्छु है। भुटानमा के हुन्छ गियोक भन्दो रहेछ कि हाम्रो गाउँपालिका चाहिँ। गियोकमा चाहिँ त्यो गियोक भनेको चाहिँ तपाईँको गियोकले के गरेछ भने एउटा हा भेलीको हा चाहिँ डिस्ट्रिक्टलाई जोङ्खा भन्छ तिनीहरूले। त्यो डिस्ट्रिक्टमा के गरेको छ भन्दाखेरि त्यहाँको गाउँपालिकाको अध्यक्षले अबको 5 वर्षसम्म 5 तारे होटल 3 तारे होटल तारे होटल खोलै नदिने, होमस्टेमै बस्न पर्ने भनेर एउटा फ्रेमवर्क कन्डिसन डेभलप गरिदिएको छ हेर्नुहोस् गभर्मेन्टले क्या। त्यो चाहिँ तल्लोपट्टिको किसानलाई सपोर्ट गरिदिएको हो। हाम्रो केसमा के चाहिँ किसानले गर्नुपर्छ, आफै बाइलेटरल इन्ट्रेक्सनमा जानुपर्छ भन्ने हाम्रो मानसिकता हो नि त। त्यही भएर मैले अघि भनेको चाहिँ पावर हेरेर स्ट्रेन्थ केमा छ, कसको कुन एक्टरको स्ट्रेन्थ केमा छ र स्ट्रेन्थ भएको टाइम स्ट्रेन्थलाई जोडेर हामीले गऱ्यौँ भने चाहिँ अगाडि जान्छ भनेको। अघि तपाईँको कृषि मन्त्रालय र वन मन्त्रालय बिचमा चाहिँ वन र याक हो नि त, वन र याकको बिचमा राम्रो पोलिसी आइदियो भने त
त्यहाँको मान्छेले के गर्छ भन्दा उसले चाहिँ एउटा चाहिँ कृषिले चाहिँ लाइभलीहुड डाइभर्सिफिकेसन छुर्पी र दुध मात्रै बेच्ने, नत्र भए तपाईँको अरू प्रोडक्ट डाइभर्सिफाई गर्न सक्ने, अनि ब्रान्ड भनौँ न त्यहाँको चिजको एउटा राम्रो ब्रान्ड बनायो भने हिमालयन डक्च्यू भनेर तपाईँको कुकुरको हड्डी भनेर बाहिर जान्छ हाम्रो झाम चाहिँ। तर हाम्रो छुर्पीको हिमालयन याकको प्योर याकको छुर्पी हो, प्योर याकको घी हो भनेर चाहिँ किन नजाने बाहिर? याक चिज किन नहुने? हामीले काठमाडौँमा हेर्नु भने तपाईँको याक चिज भनेर याक के भनेर बेचिरहेको हुन्छ, तर ती मान्छेहरूले याक कहिले पनि देखेको हुँदैन क्या। त्यही भएर चाहिँ हामीले चाहिँ लोकल लेभलको मान्छेलाई बढी प्रेसर नदिकन फ्रेमवर्क कन्डिसन त्यस्तो बनाइदिउँ भने, मेरो चाहिँ त्यही आर्गुमेन्टै त्यही हो। तपाईँको स्ट्रेन्थहरूलाई चाहिँ स्ट्रेन्थमा हामीले पुस गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। फ्रेमवर्क कन्डिसन त गभर्मेन्टले दिने हो, लोकल म्युनिसिपालिटीले दिने हो। म्युनिसिपालिटीले के गर्नु पऱ्यो? लाइभलीहुड डाइभर्सिफिकेसनलाई सहकारी बनाएर चिजको फ्याक्ट्री बनाइदिनु पऱ्यो, उसले त्यसमा सपोर्ट गरिदिनु पऱ्यो। नेटवर्क चाहिँ बनाइदिने काम कसले गर्छ त भन्दा एनजिओले सपोर्ट गरिदिन्छ। त्यही भएर फ्रेमवर्क कन्डिसन दिने काम राज्यको काम हो क्या। त्यही भएर चाहिँ त्यो बिजनेसमा अब आफ्नो खुसीले छोरो बस्छ नेक्स्ट जेनेरेसन, द्याट इज डिफ्रेन्ट थिङ। किनभने उसले चाहिँ अब भनौँ न इन्डिया गएर एक्सपोजर भएर आयो या अमेरिका गएर एक्सपोजर आयो, यु डोन्ट वान्ट टु कन्टिन्यू द्याट बिजनेस, द्याट इज डिफ्रेन्ट। तर चाहिँ के हुन्छ भने त्यहाँ देख्यो केस कस्तो पनि छ भन्दाखेरि, अस्ति तपाईँले बिबिसीको एकजना लेडिजको तपाईँले त्यही एरियाको ठ्याक्कै मैले देखेँ केस, त्यहाँको हेर्नुभयो भने बाहिरको बिजनेस छोडेर चौरीमा आइराखेर चाहिँ क्या उसले मजाले यति मजाले पैसा कमाउँदो रहेछ कि उसले। त्यसमा त्यो 11 मिनटको छ क्या अरे, राइसाले सेयर गर्नुभएको थियो। त्यो भिडियो हेर्नुभयो भने बिजनेस फर्केको छ क्या ठ्याक्कै माथितिर, होइन? हेर्ने कथा हो, त्यसमा चाहिँ ठ्याक्कै फर्केको छोराले कन्टिन्यू गरेको छ क्या। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको ब्राह्मणहरू नेपालहरू होइन, नेपाल पौडेलहरूले चाहिँ कन्टिन्यू गरेका छन्, शेर्पाहरूले छोडेका छन्, नेपाल पौडेल भनेको त बिजनेस रिटेन गर्नलाई फाइदा देखेन आउने हो, मार्केट ड्रिभन हो नि त यो त। तर फ्रेमवर्क कन्डिसन चाहिँ हामीले बनाइदिनु पऱ्यो क्या। अरू विशालजीले भनेको ठिक्कै हो त्यो कुरा। त्यो चाहिँ हामीले जहिले पनि तल्लोकालाई छोडिदिने गरेर बनाइदिएको छ इन्डियनमा आयो तर फ्री दियो। त्यो भनेको गाउँ के अरे होमस्टेमा गएर बस्नुपर्ने, दिनको 1700 खर्चै गर्नुपर्ने स्थिति गभर्मेन्टले बनाइदियो क्या। त्यसले फाइदा गर्छ। हेलो, मलाई चाहिँ यो प्रेजेन्टेसन साह्रै नै इन्ट्रेस्टिङ लाग्यो होइन। त्यही भएर बसन्त दाइलाई चाहिँ अलिकति यही बारेमा अलिकति जान्नको लागि के थप जिज्ञासा चाहिँ, जस्तो अब अलिअलि भर्खरै भन्नुभएको थियो यो जस्तो फ्रेमवर्क कन्डिसन यिनीहरूले चाहिँ अब यो भनेको पोलिसीसँगैको पनि कुरा होला होइन। जस्तो अनि त्यस पछाडि अर्को चाहिँ अब कन्फ्लिक्टसँगै चेन्ज हुन्छ भन्ने कुरामा, जस्तो अब अहिले टेक्नोलोजी मार्केटहरूले पनि कसैलाई चाहिँ नि अब कसैलाई चाहिँ बढी अब सबैलाई त्यसले चाहिँ उत्तिकै बेनिफिट दिँदैन। अनि जस्तो गर्दाखेरि अहिलेको केसमा चाहिँ जुन बसन्त दाइले सेयर गर्नुभएको केसमा चाहिँ कसरी चाहिँ जस्तो यो पावर रिलेसनसिपलाई चाहिँ जस्तो यो टेक्नोलोजी मार्केटहरूले चाहिँ कुन एक्टरलाई चाहिँ कुनैलाई बलियो बनाउने, कुनैलाई चाहिँ अलिकति कमजोर गर्ने, या त्यसरी पावर रिलेसनसिप चेन्ज गर्नलाई चाहिँ कस्तो चाहिँ केही खेलेको जस्तो देख्नुभयो कि, अनि खालि त्यस्तो केही इन्स्टान्सेसहरू छ कि भनेर मैले जान्न खोजेको। थ्याङ्क्स लोक। यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि ठ्याक्क तपाईँको डिभिजन 1 कार्यालयको रोल एज सच म टिपिकल इक्जाम्पल दिन्छु है। म अब तत्कालीन डिभिजन 1 कार्यालयकोमा चाहिँ तपाईँको चौरी हटाउनु पर्यो भनेर चाहिँ निवेदन आएको थियो क्या। त्यो निवेदन आइसकेपछि डिभिजन 1 कार्यालय चाहिँ मोनिटरिङमा गयो। डिभिजन 1 कार्यालय अधिकृत डिएफओ साहब मोनिटरिङमा गइसकेपछि डिएफओ साहबलाई के लाग्यो भन्दाखेरि चाहिँ अब एक्टरले आफ्नो स्ट्रेन्थमा काम गरेको हेर्नुहोस् है। त्यहाँनिर त्यो चाहिँ कुनै कसले इनिसिएट गर्नुपर्छ भन्ने त्यहाँनिर हो। एक्टरले आफ्नो स्ट्रेन्थमा कहाँनिर काम गरिदियो भन्दाखेरि चाहिँ एक्टरले के गर्यो भन्दा यो चाहिँ चौरी हटाउनुहुन्न, यो आइडेन्टिटी हो, हामी चाहिँ चौरी महोत्सव गर्नुपर्छ भनेर चाहिँ डिभिजन 1 कार्यालयले चाहिँ एनजिओलाई समात्नु होइन। एनजिओलाई समातेपछि त्यहाँको सहकार्यलाई समातिसकेपछि पहिलो 2003 वर्ष अगाडि पहिलो चाहिँ चौरी महोत्सव गर्नुभयो। त्यो चाहिँ राष्ट्रिय लेभलमा चाहिँ पत्रिकाहरूमा आइसकेपछि त्यहाँबाट कहानी सुरु भयो होइन। भनेको तपाईँको डिभिजन 1 कार्यालयले आफ्नो कम्फोर्ट जोनभन्दा अलि बाहिर गइदिएर होइन त्यहाँनिर गरिदियो। तर अहिले के भएको छ, टेक्नोलोजीले चाहिँ हेर्नुहोस् मार्केटले ड्रिभन गर्ने ओपन इकोनोमीमा त्यसलाई हामी रोक्नै सक्दैनौँ अघि भनेको। तर राज्यले फ्रेमवर्क कन्डिसन दिइसकेको अवस्थामा चाहिँ धेरै पावर प्ले धेरै हुन पाउँदैन। त्यो पावर प्ले त्यही फ्रेमवर्क कन्डिसनको भित्र रहेर हुन्छ। त्यसले चाहिँ कहीँ न कहीँ तपाईँ कन्ट्रोल गर्छ क्या कन्फ्लिक्टलाई होइन। र त्यही भएर तपाईँको एक्टरहरूले चाहिँ त्यो फ्रेमवर्क कन्डिसन कस्तो हुनु पऱ्यो भने त्यसले चाहिँ स्ट्रेन्थमा बढी प्ले गर्ने ठाउँहरू चाहिँ भइदियो भने चाहिँ अनि सजिलो हुन्छ क्या। अनि ग्यापमा खेल्न थाल्यौँ भने हामी गडबड हुन्छ। ग्यापमा खेल्यो भने कन्फ्लिक्ट हुने त्यही हो, ग्यापमा खेलिन्छ बढी। तर स्ट्रेन्थमा खेल्यौँ भने चाहिँ हामीले स्ट्रेन्थमा खेल्यौँ भने चाहिँ कन्फ्लिक्ट चाहिँ गुड हो, राम्रो हो र पोजिटिभ लेसमा डेभलपमेन्ट जान्छ। र त्यो डेभलपमेन्टले अर्को लेभल कन्फ्लिक्टलाई फेरि ड्राइभ गर्छ है। फेरि कन्फ्लिक्ट सिद्धियो भन्ने हुँदैन, उसले आफ्नो फर्म चेन्ज गर्छ र स्ट्रक्चर चेन्ज गर्छ। कन्फ्लिक्ट चाहिँ अर्को लेभलमा ग्रेजुएट गर्छ क्या। त्यो भने एक लेभलको डेभलप गरेर अनि अर्को लेभलमा जाने। हाम्रो एक सरलाई थ्याङ्क यू भेरी मच। बसन्तजी साह्रै राम्रो प्रस्तुति गर्नुभयो है। यो अलिकति इन्साइटफुल पनि छ
र अलिकति मैले थोरै गभर्नेन्सको एङ्गलबाट यसलाई हेर्ने प्रयास गरेँ, कसरी यो सल्भ होला यो इस्युहरू। अहिले तपाईँले भने जस्तो यो कन्फ्लिक्ट त डाइनामिक्स छँदैछ, यद्यपि यो फर्मेट जुन पोलिसी फर्मेट इम्पोर्टेन्ट छ भन्ने कुरा आफैमा छँदैछ, तर पोलिसी जुन तपाईँले अहिले भनिराख्नु भएको छ पोलिसी बनाइदिने भन्ने कुरा जुन छ यो आफैमा कन्ट्राडिक्टरी छ। पोलिसी बनाइदिने होइन कि पोलिसी डिमान्ड गर्ने हो उनीहरूले, त्यो अर्डरहरूले कुन बेला पोलिसी डिमान्ड गर्छ, जुन बेलासम्म उनीहरूले त्यो पोलिसी डिमान्ड गर्छ उनीहरू आफ्नो भोइसहरू त्यो लोकल प्लानिङ प्रोसेसहरूमा डिसिजन मेकिङ प्रोसेसमा पुर्याउन सक्दैन, तबसम्म पोलिसी बन्नेवाला छैन। पोलिसी इम्प्लिमेन्टेसन हुने खालको पोलिसी बन्दैन त्यो बेलासम्म। तर त्यो खालको पोलिसी बन्नको लागि डिसिजन मेकरलाई के इन्सेन्टिभ त अघि तपाईँले भन्नुभएको छ, पोलिटिकल इकोनोमीको कुराहरू पनि ल्याउनु भएको छ। मानव त्यो गाउँपालिकाको अध्यक्षले सल्भ गर्न सक्छ भने उसलाई के मोटिभेसन, उसले वाइ टु मेक द्याट पोलिसी द्याट सपोर्ट्स फर दोज पिपुल, एउटा पाटो त्यो छ। र अर्को साइड बाई साइड अर्को के पनि छ भने अब त्यसो हो भने उनीहरूले डिमान्ड गर्नको लागि त उनीहरूलाई इम्पावर गर्नु पर्यो। अघि तपाईँले पनि भन्नुभएको छ नेटवर्क एउटा एप्रोच हो। यति हुँदै हुँदा त्यो नेटवर्क र त्यो डिसिजन मेकरको बिचमा एनजिओ त छ, तर एनजिओहरूले भन्दा पनि त्यही लोकल कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू अथवा इन्डिजिनियस कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू त्यहाँ डेफिनेटली छन् होला। यदि उनीहरू नै एक्टिभ भइदियो भने त्यो गभर्मेन्ट त्यो डिसिजन मेकरलाई पनि प्रति र त्यो कम्युनिटीहरूलाई पनि साइड बाई साइड इम्पावर गराउँथ्यो र एउटा ब्यालेन्स भइसकेपछि त्यसपछि बल्ल सँगै बसेर कुराकानी गर्ने स्थिति जब आउँछ त्यसपछि बल्ल उनीहरूको पक्षमा पोलिसी हुन्छ होला जस्तो लाग्छ। धन्यवाद। बसन्त केही छ? एमा एकरात दाइ ठिक छ, मैले कुरा बुझेँ। यसमा चाहिँ डिसिजन मेकरलाई के इन्सेन्टिभ भन्नुभएको छ होइन। डिसिजन मेकर इन द सेन्स अहिले त्यहाँ मैले देखाएको चाहिँ 7वटा एक्टरमध्ये डिसिजन मेकर 2टा एक्टरहरू मेन छन्। एउटा चाहिँ गभर्मेन्ट अर्गनाइजेसन मन्त्रालय, अर्को चाहिँ गाउँपालिका होइन। गाउँपालिकालाई के इन्फ्लुएन्स हुन्छ भन्दाखेरि 2-3वटा स्ट्रेन्थमा काम गर्ने भने नि मैले एनजिओले के गर्छ भन्दाखेरि तपाईँको नेटवर्कमा बिलिभ गर्छ, उसँग एडमिनिस्ट्रेटिभ अथोरिटी छैन। यहाँनिर उसको स्ट्रेन्थ के थियो भन्दाखेरि उसले चाहिँ एडभोकेसी गरिदिने र इन्फर्मल इन्फ्लुएन्स गर्ने स्थिति छ। त्यो एनजिओले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको गाउँपालिका पहिलो चौरी महोत्सव हेर्नुभयो भने गाउँपालिका थिएन त्यो बेला। दोस्रो चौरी महोत्सवमा चाहिँ गाउँपालिका आयो, गाउँपालिकाले चाहिँ केही रकम सहयोग गर्यो। कारण के हो भन्दाखेरि गाउँपालिकाको अध्यक्षलाई चाहिँ उसले राम्रो काम गर्नुपर्छ र उसले चुनाव जित्छ अर्कोचोटिमा होइन। उसलाई बेनिफिट के हो, इलेक्सन त हो नि, उसले अर्कोचोटि चेयरपर्सन जित्ने हो। र त्यो होल कमिटीले चाहिँ आफू वडाध्यक्ष हो भने उसले चाहिँ आफ्नो पोलिटिकल विललाई फाइदा गर्ने हो र ओभरअल विकास गर्ने, गाउँपालिकाको विकास गर्ने हो भन्ने हो नि, त्यसको नाम आउँछ भन्ने हो। त्यो चाहिँ के गरेको छ भन्दाखेरि 2टा कुरा छ। एनजिओले चाहिँ यतापट्टिको पोजिटिभ फाइदा होल गाउँपालिकालाई त्यसरी दिएको छ। अर्को चाहिँ के क्रिएट गरेको छ भन्दाखेरि यता एनजिओले याक हडरको नेटवर्कसँग मिलेर उसले याक फेस्टिभलहरू गरिरहेछ। याक फेस्टिभल आफैमा तपाईँको लगभग 5000-7000 मान्छे आएर त्यो 3500 मिटर अल्टिट्युडमा गएर 1 दिन 2 दिन 3 दिन बसिसकेपछि त तपाईँको इन्डियाबाट पनि मास आइसकेपछि त्यो गाउँपालिका अध्यक्षले देखिसकेपछि गाउँपालिका अध्यक्ष सेल्फ त्यो स्ट्रेन्थलाई उसले पनि क्यापिटलाइज गर्न खोज्छ। ह्युमन बिहेभियर पोलिटिकल इकोनोमीको यही हो ठुलो एङ्गल होइन। त्यसलाई त्यो इन्सेन्टिभ हो। वन मन्त्रालयलाई के देखियो भन्दा उसले चाहिँ वन मन्त्रालयले चाहिँ के गर्यो भन्दा तपाईँको पोलिसी के गर्यो भन्दाखेरि चाहिँ भुटानबाट अहिले याक ब्रिड आयो 2टा होइन। यो फेब्रुअरी 28मा भुटानबाट 2टा याक ब्रिड बच्चा साँडे याक आइसकेपछि वन मन्त्रालयले के गर्यो भन्दाखेरि वन मन्त्रालय आफ्नो स्ट्रेन्थ चाहिँ कृषि मन्त्रालयसँग मिलेर कृषि मन्त्रालयले लाइफ स्टक क्वारेन्टाइनसँग मिलेर लाइफ स्टक क्वारेन्टाइनको भेटनरी अधिकारी आफै भुटान गएर लिएर आउनुभयो। भनेको एक लेभलको पोलिसी फिडब्याक कसरी गयो भन्दाखेरि चौरी किसान चाहिँ इनब्रिडिङ भयो भने हो, लोकल स्टेकहोल्डर कन्सल्टेसनले इनब्रिडिङ भयो भने हो डिसेम्बर 1मा। फेब्रुअरीमा के भयो भन्दाखेरि यो 2 वर्षपछिको फेब्रुअरी है, फेब्रुअरीमा के भयो भन्दाखेरि तपाईँको भुटानबाट ब्रिड आयो। त्यो चाहिँ के गर्यो भन्दा एउटा लेभलको पोलिसी के भयो भने 3टा कन्ट्री मिलेर भुटानबाट इन्डियाको बाटो हुँदै इन्डिया गभर्मेन्ट कोअपरेसनबाट नेपालमा ब्रिड आएको एउटा पोलिसी प्र्याक्टिस भनौँ न, प्र्याक्टिस चाहिँ इस्टाब्लिस भयो क्या, नजिर चाहिँ देखियो भनौँ न 3टा कोअपरेसनमा त्यसरी आएको देखिन्छ। पोलिसी फिडब्याक हो। हजुरले भनेअनुसार तल्लो लेभलबाट आउनुपर्छ भनेको एकदम सही हो। चौरी किसानले नै आफूलाई चाहिन्छ भनेर गाउँपालिकाले त्यसलाई डिभिजन 1 कार्यालय दिएर डिभिजन 1 वन मन्त्रालय मार्फत गएको स्थिति छ। अरू केही छ कसैको? सुमन। बसन्त मेरो एउटा सानो क्वेसन छ। तपाईँले अघि चाहिँ एउटा त्यो के अरे लोकल अर्डरहरूको इन्स्टिट्युसनमा चाहिँ तपाईँहरूले चाहिँ नेटवर्क बनाउने गर्नुभयो नि, जस्तै अब त्यसमा त बाहिर इन्फ्लुएन्स भयो नि, जस्तै तपाईँले
इसिमोडबाट अथवा चाहिँ त्यहाँको एनजिओ अथवा चाहिँ लोकल गभर्मेन्टहरूबाट नै त्यसलाई इन्फ्लुएन्स हुँदाखेरि त्यो तिनीहरूको ट्रेडिसनल इन्स्टिट्युसन सिस्टममा चाहिँ त्यो मेकानिजममा चाहिँ कतिको चेन्ज हुन्छ, त्यो चेन्ज भइसकेपछि त्यसलाई अझै पनि कस्टमरी इन्स्टिट्युसन मान्ने कि अब यो चेन्ज भएपछि त्यसको आइडेन्टिटी पनि चेन्ज हुन्छ। जस्तै अब लापा इम्प्लिमेन्टेसनको काममा पनि जस्तै त्यहाँको ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई चाहिँ अब त्यो लापा इम्प्लिमेन्ट गर्ने जुन संस्थाहरूले चाहिँ उनीहरूको आई मिन त्यो इन्स्टिट्युसनमा चाहिँ इन्स्टिट्युसन थ्रु जाँदाखेरि चाहिँ तिनीहरूको मेकानिजम चेन्ज हुन्छ नि, यो चेन्ज हुँदाखेरि चाहिँ यो इन्स्टिट्युसनको चाहिँ आइडेन्टिटी के रहन्छ दाइ? अब यो कारणले गर्दाखेरि चाहिँ वेस्टर्नाइज सिस्टमले गर्दा चाहिँ ट्रेडिसनल इन्स्टिट्युसनहरू यसरी पनि खस्किँदैछन् भनेर बुझ्ने कि अब यसलाई चाहिँ पोजिटिभ अथवा चाहिँ राम्रो छ भनेर बुझ्ने, यसको आइडेन्टिटी के हुन्छ, यो तपाईँहरूले के बुझ्नुभयो यो बारेमा भनिदिनु न। सुमन, थ्याङ्क यू फर क्वेसन। होइन, यसमा चाहिँ के देखौँ भन्दाखेरि यो चाहिँ दुईवटा कुरा यसमा दुईवटा बुझ्नु जरुरी छ। यो चाहिँ बटम अप प्रोसेसबाट चाहिँ इसिमोड एज अ इन्स्टिट्युसन मैले एज अ रिसर्चर इन्डिपेन्डेन्ट रिसर्चरको हिसाबले चाहिँ यसलाई अहिले प्रेजेन्ट गर्दैछु। होइन, इसिमोड एउटा आइजिओ इन्टर गभर्मेन्टल अर्गनाइजेसन एउटा एक्टर भनेर चाहिँ मैले प्रेजेन्ट गर्दैछु। होइन, हामीले गरेको भनेर चाहिँ एज इट इज ठ्याक्कै त्यो मैले भनिसकेपछि एज अ इन्डिपेन्डेन्ट रिसर्चर केस राखेको। यसमा के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ यो डिमान्ड ड्रिभन होइन, चौरी किसानहरूलाई चाहिँ त्यहाँको लोकल मान्छेहरूले चाहिँ तपाईँको सामुदायिक वनले चाहिँ यो चौरी हटाउनुपर्छ, गाउँपालिका अध्यक्षले चौरी हटाउनुपर्छ भनिसकेको स्थितिमा डिभिजन वन कार्यालय गएर चौरी हटाउनुहुन्न भनेको स्थिति हो यो। त्यसले डिभिजन वन कार्यालयले चाहिँ वन मन्त्रालय मार्फत कञ्चनजङ्घा भूगर्भीय क्षेत्र कार्यक्रम छ, त्यो कार्यक्रम मार्फत लिएर जानुपर्छ भनेको स्थिति बटम अप प्रोसेसबाट आएको हो। इन्स्टिट्युसनल क्राइसिस सुमनले भने एउटा के सही हो भने तपाईँको लोकल पार्टिसिपेसन बिना कुनै पनि कन्जर्भेसन इफोर्ट गरिन्छ भने त्यसले डेट्रिमेन्टल इफेक्ट ल्याउने सम्भावना एकदम म्याक्सिमम हुन्छ, किनभने लोकल कन्टेक्स्ट बुझ्नै जरुरी हुन्छ क्या। त्यही भएर हेड्रोजेनियस हामीले चाहिँ बाहिरी आउटपुट बाहिरी एक्सटर्नल प्रेसर हालेर बाहिरी चाहिँ स्ट्राटेजी हाल्यौँ भने त्यसले चाहिँ आइडेन्टिटी क्राइसिस चाहिँ ल्याउँछ है। त्यसलाई चाहिँ मैले नगार्न सक्दिनँ। तर के हो भने सकेसम्म हामी त्यसलाई मिनिमाइज गर्नलाई त्यसलाई चाहिँ न्युट्रलाइज गर्नलाई बटम अप प्रोसेसबाट चाहिँ फिडब्याकहरू आउने, लर्निङहरू आउने, एक्सपोजरहरू आउने, होइन, नलेज जेनेरेट गर्नुपर्ने, लोकल लेभलको नलेज जेनेरेट गर्नुपर्ने कारण चाहिँ त्यो हो कि खास। तर एक्सटर्नल सुमनले भनेको कुरा के थियो भने एक्सटर्नल प्रेसर बढी हो, एक्सटर्नल इनपुट बढी आयो। जसरी हाम्रो चाहिँ अब सामुदायिक वन आयो नि त अब 2070-80मा, तर सामुदायिक वन अहिले सधैँ काम गर्दैन, त्यो पनि बाहिरबाट दिएको त हो नि। होइन, हामीले भित्रैबाट ल्याएको जनरल गरेको त थिएन। त्यसले चाहिँ ब्ल्याङ्केट एप्रोचमा हाई हिमाल पनि सामुदायिक वन लगाइदियो, तपाईँको 200, 300, 500, 1000 हेक्टरको जमिन ऊ पनि दिइदियो, तलपट्टिको जस्तै सालको त्यत्रो टिम्बरलाई हाई भेल्यु टिम्बरलाई पनि दिइदिएपछि त माथिको उत्कृष्टको रोप्ने ठाउँ र तलपट्टिको साल रोप्ने ठाउँमा एकै हिसाबको पोलिसी लगाइदिएपछि त बर्बाद हुन्छ नि त। खास त्यो एक्सटर्नल पोलिसी त्यसरी बिगार्ने हो कि। लक्ष्मी दाई नमस्कार सबैलाई, धेरै राम्रो डिस्कसन। मैले यो मकालुको केस जोड्न खोजेँ है। यो ठ्याक्कै याक भयो उनीहरूले। मकालुमा चाहिँ धेरै पहिले वास्तवमा 96-97 तिर नै खर्क व्यवस्थापन समितिहरू भन्ने तत्कालीन कानुनको उसमा राष्ट्रिय निकुञ्ज अहिले त रिभाइज भएको थियो। त्यतिखेरै राष्ट्रिय निकुञ्जको भित्रका सबै खर्क व्यवस्थापन समितिहरू स्ट्रिमलाइन भएको थिए राष्ट्रिय के भन्छ यो पोलिसी ऐन अन्तर्गत। तर अहिलेको जुन वसन्तले प्रस्तुत गर्नुभएको छ, अहिले चाहिँ अलिकति सिनेरियो चेन्ज भयो हुनाले स्थानीय सरकारमा यो अलिक निकुञ्ज बाहेक अरू क्षेत्रमा स्थानीय सरकारमा त्यसको भएको छ, के भन्छ जुरिडिक्सन गएको छ। त्यो मुख्य गरिकन याकको यो चौरी पालनको अर्थमा जबसम्म चौरी र खर्कको चाहिँ स्थानीय खर्कलाई चाहिँ ट्रेडिसनल म्यानेजमेन्ट रिजिममा लान सक्दैन त्यतिन्जेलसम्म यो समस्या आउँछ भन्ने धेरै पहिले नै यो आइसकेको थियो। खर्क जति सबै राष्ट्रिय हुने र चौरी चाहिँ स्थानीय चौरी पालक समूह अथवा कृषकहरूले पाल्ने त्यो भावनाले एउटा ठुलो समस्या त्यहाँ देखिएको थियो। अहिले पनि मलाई लाग्छ त्यो जुन उहाँले केस प्रस्तुत गर्नुभएको छ यो फार वेस्टर्नतिरको पाटो अथवा यो कुन पाटो हो, त्यो एउटा चाहिँ पाटो छ। त्यसले खर्कमा चाहिँ स्थानीयको अधिकार, स्थानीयको कलेक्टिभ टेन्युरसिप भनौँ न, कलेक्टिभ टेन्युरसिपलाई कसरी गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ अहिलेसम्म पनि हाम्रो ऐनले बोल्न सकेको छैन। त्यहाँनिर अलिकति हिट हेर्दाखेरि यसलाई चाहिँ सस्टेन गर्न सक्छ भन्ने हो। त्यही भएर ट्रेडिसनली तपाईँलाई चाहिँ यसो रिकल गर्नुभयो भने 70s तिर मगालु बरुनतिर, एभरेस्टतिर, कञ्चनजङ्घातिर के थियो भने
यो सिन्नो नगा भन्ने मलाई ठ्याक्कै शब्द त याद भएन, यो शेर्पा शब्द हो, मलाई ठ्याक्कै याद भएन। त्यो ट्रेडिसनल सिस्टम थियो, त्यसले चाहिँ खर्च व्यवस्थापन गर्थ्यो, त्यसलाई चाहिँ स्थानीय रूपमा चाहिँ स्वीकार्या थियो तत्कालीन ऐनले पनि। तर अहिले त्यो हरायो। त्यही भएर त्यहाँ चाहिँ अहिले केन्द्र सरकारले निकुञ्ज क्षेत्रभित्रमा सबै केन्द्र सरकार अनि अरू खर्च चाहिँ सबै प्रदेश सरकार अथवा स्टेटमा हुने र त्यसमा स्थानीयको कुनै पनि कलेक्टिभ टेन्योरसिप नभए हुनाले यो सबै इस्युहरू आएको हो। तपाईँले जुन तपाईँहरूले धेरैले रिसर्च गरिसक्नु भएको छ, त्यो भेडा तल ल्याउने, चौरी के अरे विशेष गरिकन भेडा ल्याउने, यो सामुदायिक मनले ठुलो ठुलो चार्ज गर्ने, 1000, 1500, 5000सम्म चार्ज गर्ने एक रातको, यो ठुलो चाहिँ कन्ट्राडिक्सन आएको। त्यही भएर यो पोलिसी इन्फ्लुएन्स साँच्चै स्थानीय सरकारबाट आउने हो भने कलेक्टिभ टेन्योरसिप चाहिँ हामीले कुनै कुनै रूपमा चाहिँ इन्स्योर गर्न सक्यो भने द्याट विल बी ग्रेट। यो चौरी पालक अथवा भेडा पालक जुन चाहिँ हाई माउन्टेन। धन्यवाद लक्ष्मी दाइ। ल ओके भोलाजी। एकदम मलाई एकदम इन्ट्रेस्टिङ लागेर फेरि बोल्न खोजेँ, सरी त्यो दुईपटक बोलेकोमा चाहिँ। एकदम इन्ट्रेस्टिङ यो टपिक। जस्तो मैले पनि त्यही हेरिरहेको थिएँ, यो हामीले जुन कुरा हाम्रो इन्डिजिनस सिस्टम वास्तवमा काम गर्ने छ छैन त, वास्तव इन्फ्लुएन्स जुन हुन्छ यो पोलिसी होइन, अरू कारणहरू अहिलेको चाहिँ ग्लोबलाइजेसन, अब यो चाहिँ विभिन्न कारणले गर्दाखेरि इन्फ्लुएन्स्ड हुन्छ पनि एकातर्फ हामीलाई त्यो लागिरहेछ। अर्कोतर्फ हामीलाई के लाग्छ भने यो हाम्रो ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिने इफेक्टिभ हुन सक्थे, यो चाहिने हुन बाहिरी फ्याक्टरहरूले यसलाई हुन दिएको छैनन् भन्ने कुरा। र मलाई पनि अहिले पछिल्लो समयमा मेरो रिफ्लेक्सन चाहिँ के हो भने जस्तो हाम्रो यो डेभलपमेन्ट, मैले अघि पनि भने जुन डेभलपमेन्ट भन्ने हाम्रो बुझाइ छ, हामीलाई जुन एजुकेट गरिएको छ, यसले चाहिँ हाम्रो ट्रेडिसनल सिस्टम, ट्रेडिसनल नलेजलाई चाहिने एक किसिमले अझै पनि मलाई लागिरहेको छ यसलाई ध्वस्त नै गर्न खोज्दैछ। जस्तो ट्रेडिसनल नलेज हामीले भनिरहेको कुरा जेनेरेसन यो चाहिँ कति 100 वर्षदेखि चाहिने यो बनेर एउटा नलेज सिस्टम बन्या हो। अहिले हामी के भन्दैछौँ भने हाम्रो कम्युनिटी फरेस्ट्री 1970s को चाहिँ टाइममा कुनै रिपोर्टमा कहीँ ग्लोबल्ली कतै कुरा भयो, त्यसपछि यो हुन्छ कि भनेर धेरै देशमा ट्रायल गरियो, त्यो मध्येमा हामी कहाँ एउटा सर्टेन एरियामा केही वर्षको लागि सक्सेस भयो। त्यसको मिनिङ यो नहोला कि, मलाई थाहा छैन यो कुरा, नहोला कि यो ट्रेडिसनल नलेज, यो कम्युनिटी फरेस्ट्री हाम्रो ट्रेडिसनल नलेज होइन भन्नेमा त हामी एग्री छौँ। र यस्तो कुरा पनि इस्ट्याब्लिस भयो भनेर भन्न सक्ने कुरा, जस्तै कतिपय रिसर्चमा यो सक्सेस भन्दै पनि यसको फेलियर पार्टमा हाम्रो धेरै अध्ययन नभएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति बिचमा छौँ कि यो नलेज सिस्टममा चाहिँ। किनभने प्रोजेक्टको रिपोर्ट गर्दाखेरि यो ठिक हो होइन भन्न सक्छौँ होइन, एउटा डेभलपमेन्ट प्रोजेक्टको कुरा गर्दाखेरि हाम्रा प्रोजेक्टहरूलाई सक्सेस देखाउनु पर्ने भएको कारणले यो ठिक हो भन्न सकिएला। तर यो एकाडेमिक डिस्कोर्समा चाहिँ मलाई अलिकति त्योभन्दा अझ नलेजमा चाहिँ नोइङको लागि चाहिँ त्योभन्दा बढी जानुपर्ने विषय हो कि भन्ने जस्तो मलाई लाग्यो दोस्रो पोइन्टमा। किन मैले यो कुरा दोहोऱ्याउन चाहेको भन्नुहुन्छ भने जस्तो अब हामीले कुरा गरिरहेको छौँ नलेजको कुरा गर्दाखेरि चाहिँ यो टेस्टेड, जस्तो यो टेस्टेड हो कि होइन, कस्तो मजाले छैन बसन्तजीले भन्नुभयो, यो हामीले चाहिँ यसरी तलैबाट आयो बटम अप हो भन्दै पनि त्यो टेस्टेड हुँदो रहेछ क्या त्यो चिज। बटम अप पनि कसरी इन्फ्लुएन्स हुन्छ। नलेजको कुरा गर्दाखेरि हामी के भन्छौँ भने फेरि पनि हाम्रो यो इलाइटको अथवा एउटा यो पावरको चाहिँ डोमिनेन्ट हुन्छ त्यहाँ। जस्तो हामीले अहिले चाहिँ यो जुन नेटवर्किङको जुन चलन ल्याएको छौँ अहिले डेभलपमेन्टमा, जे गर्दा पनि नेटवर्कहरू बनाउने, नेटवर्कको तरिकाबाट जाने भन्छौँ, यो चिजले के गर्छ भन्दाखेरि हामीसँग सर्टेन एउटा के भने एउटा नयाँ चिज दिनुपर्ने छ, किनभने हामीसँग विकासको चाहिँ एक किसिमको पोका छ हाम्रो चाहिँ माइन्डसेटमा। त्यो चिज भन्दाखेरि त्यो कम्युनिटीलाई नयाँ चिज हुन्छ भन्ने जस्तो हामीलाई लाग्छ, जसले गर्दाखेरि त्यो उनीहरूलाई पनि के लाग्छ, ए यिनीहरू बाहिरबाट आएका मान्छे हुन्, यिनीहरूसँग चाहिँ यो नयाँ कुरा छ, यो राम्रो होला। उनीहरू त्यो टेस्टेड त होइन, अनि त्यो चिजलाई चाहिँ उनीहरूले प्रयोग गर्छ। टेस्टेडै भयो भने पनि हामी कहिले गर्छौँ 10 वर्ष 20-15 वर्ष चाहिँ प्रयोग भएको चिज नै नलेजलाई चाहिँ एकदम राम्रो, यो नलेज सिस्टमलाई राम्रो भनेर लान्छौँ। तर त्योभन्दा त हाम्रो त्यहीँ भइरहेको त्यहाँको चाहिने चौरी पालकहरूको गहिराइमा गएर किन चौरी पाल्न चाहेनन् भन्ने कुरा कारण त अझ अरू पनि हुन सक्थ्यो होला नि त। त्यो पाटोबाट अझै पनि हाम्रो यो जुन छ नि एक्सप्लोर गर्ने जुन प्रोसेसमा, हाम्रो चाहिँ मेथोडोलोजीमा
हाम्रो यो नलेज जेनेरेट गर्ने चाहिँ मेथोडोलोजीमा नै क्वेसन गर्नुपर्ने पो हो कि हैन, जसले गर्दाखेरि हाम्रो चाहिँ एस्टाब्लिस्ड एउटा इम्बेडेड जुन सिस्टम थियो त्यो सिस्टमलाई चाहिँ अझ बढी हामीले स्थापित गर्ने, त्यसलाई चाहिँ अझ एक्सप्लोर गरेर बाहिर ल्याउन सक्ने अवस्था हुन्थ्यो कि भन्ने मात्रै मेरो चासो हो। हस् हस् त भोलाजी धन्यवाद। एक्चुअली यो प्र्याक्टिसहरू चाहिँ कहिलेसम्म जान्छ भनेर चाहिँ यो कम्युनिटी फरेस्ट्रीको कुरो ल्याउनु भयो। त्यसमा चाहिँ विशाल र मैले लास्ट टाइम एउटा आर्टिकल नै लेखेको थियौँ। अब यो कम्युनिटी फरेस्ट जुन चाहिँ हामीले सब्सिस्टेन्स युजको लागि भनेर ल्याएको थियौँ, अब यो अहिले चाहिँ हाम्रो मोनेटाइज इकोनोमीमा चाहिँ त्यो सम्भव छ कि छैन भनेर चाहिँ एउटा डिस्कसन चाहिँ सुरु गरेको थियो। सायद यो डिस्कसनलाई अगाडि लानुपर्छ होला। अर्को कुरो, हामीले यो विभिन्न हरेक हप्ता चाहिँ छलफल गरेरै आएका थियौँ कि यो डेभलपमेन्टको डिफिनिसन कसरी गर्ने। हाम्रो कन्टेक्स्टमा डेभलपमेन्ट भनेको के हो, यो हामीले चाहिँ एकदमै गर्नुलाई चाहिँ जरुरी नै देखेका छौँ। किनभने डेभलपमेन्टको नाममा चाहिँ हामीले जुन खालका हाम्रा ट्रेडिसनल प्र्याक्टिसेसहरू, हाम्रा नलेजहरूलाई भत्काउँदैछौँ, त्यसले चाहिँ भोलि हामीलाई कुन ठाउँमा चाहिँ पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले यो 2-3 हप्ता छलफल गरेका छौँ। र डेफिनेटली अघि बसन्तले नि भन्यो, हामीसँग यस्तो फ्रेमवर्क कन्डिसन चाहिन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो प्र्याक्टिसेसहरूलाई चाहिँ प्रोटेक्ट गरोस्। र अझ भन्ने हो भने यस्ता एग्रिकल्चर प्र्याक्टिसेसहरू भन्ने कुरा चाहिँ स्टेटले प्रोटेक्ट गर्नुपर्छ। किनभने चाणक्यले नै उसको कौटिल्यको अर्थशास्त्रमा चाहिँ के नै भनेको छ भने एग्रिकल्चर भन्ने कुरो राज्यको लागि नहुने कुरा हो, राज्य चलाउनको लागि। तर एग्रिकल्चर भन्ने कुरा चाहिँ सबैभन्दा कम फाइदा दिने चिज पनि हो। त्यसकारण यदि राज्यलाई चाहिँ हामीले सबल बनाउने हो भने चाहिँ एग्रिकल्चरलाई चाहिँ राज्यले चाहिँ प्रमोट गर्नुपर्छ। र त्यसको लागि चाहिँ अघि बसन्तले भने जस्तो फ्रेमवर्क कन्डिसनहरू आउनु पर्यो। र त्यो फ्रेमवर्क कन्डिसनहरू चाहिँ ब्ल्याङ्केट एप्रोचमा नभइकन अघि पनि हामीले धेरै छलफल गऱ्यौँ, यो चाहिँ साइट स्पेसिफिक हुने भयो। त्यसकारण चाहिँ यस्ता खालका प्रोपोसनका कुराहरू भनेका चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने, हाम्रो पोलिटिकल कन्टेक्स्टमा, इन्स्टिट्युसनल कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ कतै चाहिँ लोकल गभर्मेन्टहरूलाई नै चाहिँ अलिकति पावरफुल बनाउनु पर्ने हो कि यसको लागि अझ धेरै चाहिँ पावर यसमा चाहिँ लोकल गभर्मेन्टलाई दिनुपर्ने हो कि भन्ने कुरा चाहिँ देखिन आएको छ। र वीरबहादुर सरले केही खोज्दै हुनुहुन्छ कि के हो सर? नभए चाहिँ म अलिकति टुङ्ग्याउनु खोजेको। थोरै छोटो बनाऊ है त। हजुर सर। म बसन्तजीलाई धेरै धन्यवाद, धेरै राम्रो केस लिएर आउनुभयो। र यही अहिलेकै डिस्कसन लक्ष्मीजीले, हाम्रो भोलाजीले, राजेशजीले जति डिस्कसन आयो नि प्रेमजीको, मलाई चाहिँ के लाग्छ भने यो हाम्रो कस्टमरी सिस्टमलाई नै टेकेर, जस्तै हामी हार्डिनले नि जहिले पनि हामीले चाहिँ अहिले तपाईँले पनि भन्नुभयो गभर्मेन्टालिटीतिर हामी बढी गऱ्यौँ, यो इन्भाइरोमेन्टालिटी रिसोर्सतिर गएनौँ, सप्लाई साइडतिर हेरिएन, अलिकति डिमान्ड साइडतिर बढी चाहिँ डायग्नोसिस हुने, अनि त्यसैमा टेकेर पोलिसी एमेन्डमेन्टहरू गर्ने, त्यसैमा क्लेम गर्ने र त्यसैमा डिफ्रेन्ट लेभल अफ एक्टर्सहरू रमाउने र त्यसमा इन्टरनेसनल एक्टरहरूले पनि प्ले गर्ने, त्यो चाहिँ डोमिनेन्ट भएको मलाई पनि फिल हुन्छ। र त्यसो भएर एउटा अब आएर नेचर रिसोर्स म्यानेजर तपाईँहरू त फरेस्टर भएको हिसाबले पनि अब रिसोर्स कन्डिसन, रिसोर्स स्टाटस कस्तो छ त्यो मात्र एक्सप्लोर एउटा पाटो छ, त्यो विकै छँदैछ। र त्यसपछि त्यसको हाम्रो एउटा यो कस्टमरी सिस्टम जस्तै हो हार्डिनले भनेर त्यो चाहिँ रिसोर्समा तपाईँको चाहिँ बेनिफिट चाहिँ एउटाले लिने, अनि चाहिँ कस्ट सबैले बियर गर्ने भयो भने ट्रेजेडी हुँदो रहेछ। उसले भनेको त त्यही हो नि त, इफ होइन हामी बेनिफिट चाहिँ एउटाले रासनल चोइसले, एउटाले मान्छेले बेनिफिट लिन खोज्छ, एउटा हर्डर थप्न खोज्छ एउटा चौरमा, तर त्यसको चाहिँ कस्ट त सबैले त्यो कम्युनिटीले बियर गर्नुपर्छ, त्यसपछि ट्रेजेडी हुन्छ। त्यसैलाई च्यालेन्ज गरेर जब हाम्रो चाहिँ के अरे वेस्टर्नले चाहिँ तपाईँको हाम्रो चाहिँ कम्युनिटीहरू आफैमा रासनल हुन्छ, तर त्यो कस्टमरी सिस्टमलाई चाहिँ लिगलाइज गरेकी मात्रै हुन्। होइन, जुन हाम्रो कस्टमर सिस्टम थियो त्यसलाई चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ लिगल रूप दियो भने, त्यो उन्नति फिल भयो भने अनि उनीहरूले चाहिँ गर्छन् भन्ने भयो। त्यसैमा चाहिँ एक्सटेन्सन गर्दै अब अग्रवालले चाहिँ इन्स्टिट्युसनल एक्सटेन्सन गर्नुपर्छ भन्यो। तर मैले देखेको के देखेँ भने यी तिनटैहरूको चाहिँ एनालाइसिस हेर्दाखेरि हाम्रा डिफ्रेन्ट कस्टमर प्र्याक्टिसेसहरू हेर्दाखेरि पनि हाम्रो यो प्रोडक्सन युनिट धेरै सानो भयो कि हामीले सामुदायिक वनकै हामी सबैलाई थाहा छ कति प्रोडक्टिभ छ त।
इभन तराईको हेऱ्यौँ भने हाम्रो प्रोडक्सन युनिट एकदमै सानो, त्यसपछि त्यसलाई अलिकति भ्यालु एडिसन इन डिफ्रेन्ट नोड त्यो सबै छैन। अनि हामी जहिले पनि खालि यो गभर्मेन्टालिटीका कुराहरू मात्रै गरेर अनि त्यसपछि यो न त रिसोर्स चाहिँ डिग्रेडेसन हुनुबाट रोक्न सक्छौँ, न त यो एकदमै निडी पुवरहरूको चाहिँ लेभल माथि ल्याउन सक्छौँ। मलाई त्यो लाग्छ कि हामी अहिले लक्ष्मीजीले एउटा चाहिँ कलेक्टिभ चाहिँ जस्तै यो मुस्ताङतिरको एरियामा हेऱ्यो भने भेडा च्याङ्राहरूको त्यस्तै छ, बिचरा बाटोबाट लिएर आउने नदिन। अहिले लक्ष्मीजीले भन्नुभयो माथि चाहिँ खर्कहरूमा नै त्यस्तै छ जतासुकै। त्यसमा अब यो ट्रान्सबाउन्ड्रीको कुरा के अरे दुईवटा देशहरूको कुरा पनि लिएर आउनु अब बसन्तीले भुटान नेपालको होइन, अब डिफ्रेन्ट लेयर अफ गभर्नेन्सको चिज छ। त्यसो भएर मलाई चाहिँ यो गभर्मेन्टालिटी त एउटा हो। जस्तो लोकल गभर्मेन्टले कति बेलासम्म चाहिँ एग्रिकल्चर पनि जो चाहिँ हर्डरहरूको चाहिँ क्लेमलाई चाहिँ लिगलाइज गर्नलाई भन्दा जति बेला त्यसले पनि आफ्नो एङ्गलबाट सर्टेन चाहिँ बेनिफिट देखेको हुन्छ। त्यसो भएरै त्यो लोकल लेभलको रिसोर्सको चाहिँ प्रोडक्सन युनिट कसरी बढाउने, त्यो प्रोडक्सन बढाइसकेपछि त्यसबाट आउने जुन बेनिफिट छ नि त्यो सर्टेन पार्ट अफ त्यो सेयर चाहिँ लोकल गभर्मेन्टमा जाने। त्यस्तै तरिकाले डिफ्रेन्ट लेभलमा त्यो गयो भने अलिकति सस्टेन हुनसक्छ कि एउटा पाटो। र अर्को पाटो भनेको हामीले यो इन्टरनेसनल एजेन्सी एक्टरहरूलाई चाहिँ हाम्रो चाहिँ सबै पोलिसीहरू डोनर ड्राइभन भयो कि तिनीहरूलाई पनि कुन लेभलसम्म। जस्तो हाम्रो बसन्तजीले यो फ्रेमवर्क एनालाइसिस भनिराख्दाखेरि मेरो विचारमा त लाग्छ कि यो एनजिओ आइएनजिओ र एक्सटर्नल सपोर्टहरूलाई एउटा चाहिँ बाहिरपट्टि राख्नुपर्छ। र अर्को हाम्रो कोर इन्स्टिट्युसनहरू माथिको सेन्ट्रल वन विभागबाट कि लोकल गभर्मेन्ट र हाम्रो चाहिँ एउटा चाहिँ लो लेभलको हर्डर्सहरूलाई चाहिँ एउटा इन्भोल्युसन हुन्छ क्या, एउटा भित्र ल्याएर अनि ती बिचको इन्टरप्ले गरेर राइट चिजहरू मात्रै एक्सनमा गयो भने मेरो विचारमा अलिकति सुस्तम एक्सटेन्डले गर्न सकिएला। र अर्को अब यो यसैमा काम गर्दाखेरि मेरो विचारमा यो हामी चाहिँ यो बेनिफिटतिर मार्केटतिर अथवा चाहिँ ओपन इकोनोमीलाई पनि हाइली कन्टेक्स्ट स्पेसिफिक साइट स्पेसिफिक तपाईँले भने जस्तो भएकोले धेरै रिसर्च गर्नुपर्छ। नलेज प्रोडक्सन एउटा पार्ट हो, त्यो नलेज ल्याक छँदैछ लक्ष्मीजीले भने जस्तै, तर त्यसको प्रोपर युज नलेज युज पनि चाहिँ कन्टेक्स्ट स्पेसिफिक हुँदो रहेछ क्या, साइट स्पेसिफिक हुँदो रहेछ। त्यही चिज हाम्रो बसन्तीले गरेको चाहिँ पूर्वको ठाउँमा चाहिँको साइड चाहिँ हाम्रो चाहिँ यता मुस्ताङतिर चाहिँ लागु नहुन सक्छ कि। त्यसो भएर चाहिँ लार्ज नम्बर अफ केस स्टडिज ल्याएर चाहिँ नलेजलाई चाहिँ अलिकति चाहिँ सिन्थेसाइज गर्नुपर्ने आवश्यक जस्तो लाग्छ। तर म आई लर्न अ लट फ्रम द प्रेजेन्टेसन एन्ड डिस्कसन है। साथीहरू सबैलाई धन्यवाद। धन्यवाद सर। अब म बसन्तलाई चाहिँ यहाँ वीरबहादुर सरको यो उसमा केही रेस्पोन्स गर्नु छ भने त्यो सहित चाहिँ ऱ्यापअप गर्नुलाई चाहिँ म बसन्तलाई टाइम दिएँ। धन्यवाद राज भाइ, खनाल सरलाई पनि धन्यवाद। अब सर गुरु भइसकेपछि मैले त्यहाँ रियाक्सन दिने कुरा भएन, सिकाइ हो सर, हामीले नोट गरेका छौँ यी कुराहरूलाई चाहिँ। तर केही कुराहरू चाहिँ गभर्मेन्टालिटी र तपाईँको इन्भाइरोमेन्टालिटीका कुराहरू पनि कन्सिडर गर्नुपर्ने हुन्छ। र अर्को मैले बुझाएअनुसार तपाईँको लोकल गभर्मेन्टलाई जो बेनिफिट जाने कुराहरू छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र मैले चाहिँ अब ऱ्यापअप गर्दाखेरि चाहिँ मैले देखेका 2-3वटा कुरा हो खास। मैले चाहिँ कन्फ्लिक्टलाई चाहिँ कसरी तपाईँको स्टेक होल्डर बिचको चाहिँ तपाईँले एउटा चाहिँ इक्जाम्पल दिएर तपाईँको स्टेक होल्डर बिचको ग्याप पत्ता लगाएर अनि सिनर्जी पत्ता लगाएर पावर पत्ता लगाएर होइन उनीहरूको इन्फ्लुएन्स पावर र सिनर्जीलाई चाहिँ कसरी हामीले पोजिटिभली युज गऱ्यौँ भने कन्फ्लिक्टलाई हामीले अर्को लेभलमा ग्रेजुएट गर्न सक्छौँ। र डेभलपमेन्ट कन्फ्लिक्टलाई पोजिटिभली कन्फ्लिक्टलाई लिएर जाने युज गर्ने, त्यसले गर्दा डेभलपमेन्ट गर्छ। र डेभलपमेन्ट भइसकेपछि अर्को लेभलमा कन्फ्लिक्ट कसरी ग्रेजुएट हुने भन्ने कुराहरू चाहिँ प्रेजेन्ट गर्न राखेको मैले खास। अहिलेमा चाहिँ हजुरहरूले दिएका सुझावहरू एकदमै र भनौँ न यो सुझावहरू अनि त्यसपछि भनौँ न एङ्गल्सहरू धेरै एङ्गल्सहरू भन्छु यसलाई, धेरै एङ्गल्सहरूबाट चाहिँ आएका कुराहरू चाहिँ धेरै राम्रा छन्। र यसले चाहिँ हाम्रो अहिलेको जुन आजको मेरो प्रेजेन्टेसनलाई चाहिँ लाइभ बनाइदिनु भएको छ हजुरहरूले, त्यसले चाहिँ म हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यही त पोजिटिभली कन्फ्लिक्टलाई युज गर्नुपर्छ र फ्रेमवर्क कन्डिसन चाहिँ एकदमै रोबस्ट भयो भने चाहिँ एक्सटर्नल इन्फ्लुएन्स चाहिँ कम हुन्छ र नलेज चाहिँ लोवर लेभलबाटै जेनेरेट गर्नुपर्छ भन्ने चाहिँ मेरो निचोड। थ्याङ्क यू। हस् त बसन्त, धन्यवाद, सबैलाई धन्यवाद।